जय श्रीमन्नारायण। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तम् श्रीमत्सुखाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवर्यमीडे चिदचित्परतत्त्वानां तत्त्वयाथार्थ्यवेदिने रामानुजाय मुनये नमो मम गरीयसे। नीलातुङ्गस्तनगिरितटी सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरसिद्धमध्यापयन्ति। सोच्छिष्टायां स्रजिनिगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूयः। शतमखमणिनीला चारुकल्लारहस्ता स्तनभरनमिताङ्गी सान्द्रवात्सल्यसिन्धुः अलकविनिहिताभिः स्रग्भिराकृष्टनाथा विलसतु हृदि गोदा विष्णुचित्तात्मजानः। विलसतु हृदि गोदा विष्णुचित्तात्मजानः। अखिलेहेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्री रंगनाथ प्रभु का विशेष अनुकंपा द्वारा श्री धनुर्मास महोत्सव को पावन अवसर में जगत जननी गोदा देवी द्वारा विरचित श्री तिरुपावई दिव्य प्रबंध को रसास्वादन गर्दै गर्दै आज हामी चतुर्थ दिवस में प्रवेश गरिसकेका छौं। भगवानलाई आफ्ना केशपासमा लगाएको उच्छिष्ट माला अर्पण गर्नुभयो गोदा देवीले। त्यसबाट भगवान प्रसन्न भइबक्स्यो र अर्को माला शब्दमयी माला जसलाई तिरुपावई दिव्य प्रबन्ध जसमा 30 गाथा नै 30 थुङ्गाका रूपले विराजित छन् प्रभुलाई त्यो पनि अर्पण गर्नुभयो मङ्गलानुशासन स्वरूप। केवल भगवानका लागि मात्र बनेन यो शब्दमयी माला, यो चेतनका लागि पनि बन्यो। चेतनले आफ्नो स्वरूपलाई बोध गरेको छ यसद्वारा र भगवानले पनि आफ्नो कर्तव्यलाई बोध गरिबक्सेको छ। भगवान श्री नीलादेवीका साथ शयन गरिबक्सेका श्री कृष्ण प्रभुलाई जगाउनुहुन्छ गोदादेवीले यस दिव्य प्रबन्धद्वारा। सुप्तम उद्बोध्य कृष्णम जगाएर चेतन हजुरको वस्तु हो, हजुर शेषी हुनुहुन्छ, हजुर रक्षक हुनुहुन्छ भन्ने यो अध्यापन भगवानलाई गर्नुहुन्छ गोदादेवीले र चेतनलाई पनि तिमी भगवानका वस्तु हौ, भगवानका शेष हौ भन्ने कुरा जनाउनुहुन्छ। यसुसले आलवार पंक्तिमा आउनुभएकी गोदादेवी एक अध्यापकका स्थानमा गुरुका स्थानमा रहने कवयत्री हुनुहुन्छ। सम्पूर्ण आलवारहरू प्रायः पुरुष आलवारहरू हुनुहुन्छ भने श्री गोदादेवी एक स्त्री आलवार हुनुहुन्छ। 2 प्रबन्धहरूको रचना गर्नुभयो, एउटा तिरुपावई दिव्य प्रबन्ध, अर्को नाचियार तिरुमौली। तिरुपावई दिव्य प्रबन्ध अत्यन्तै भावगम्भीर ग्रन्थ। साक्षात जगतजननी महालक्ष्मी जसरी जानकीका रूपले जनकका यज्ञभूमिबाट प्रकट हुनुभयो उसै गरी तुलसीका वनबाट श्री भट्टनाथ सूर्यकी पुत्रीका रूपमा श्री गोदादेवीको अवतार भयो। अति सुन्दर शैलीमा धेरै प्रकारका रहस्यहरूलाई, सारा वेदान्तको रहस्यहरूलाई यस प्रबन्धभित्र भर्नु भएको छ गोदादेवीले। हामी पहिले चतुर्थी गाथाको मूल पाठलाई श्रवण गर्नेछौँ, त्यसको संस्कृत भावानुवादलाई पनि श्रवण गरेर अनि यसको विवरणमा हामी क्रमशः जानेछौँ। आजि मजे कण्णा ओन्नु नी कैकरवेल आजिल पुक्कु मुगुंदु कोडुआर तेरी ओजी पुदलवन उर्वम पोल मेय करत्तु पाजी यंदोलुडई परपनावन कैल आजि पोल मिंद्रिबलम मुरि पोल निंद्रदिरिंदु ताजादे सारंगमुदैत्य सरमजय पोल
बाड उलगिनील पे दिडाय नानगडम मागजिनीराड मगडिन्दे लोरेम्बावाय। श्री गोदा देवीले गान गरिबक्सेको गाथा यही हो। आचार्यले यसको अनुवाद गरिबक्सन्छ। ऐ भो गम्भीर वृष्टि निर्वाहक पर्जन्यदेव स्वकीयम औदार्यम मनागपि मास्म विदधम कार्षीः त्वया कर्तव्यम कृत्यम किमिति चेत् अर्णवान्तः अवगाह्य तत्रत्यं तोयमुत्पादाय गर्जनम् आकलय्य व्योमाङ्गणम् अधिरुह्य कालोपलक्षित सकल पदार्थ कारणभूत सर्वेश्वर विग्रह सावर्ण्यम् अवाप्य पृथुरमणीय भुजसारिणस्तस्यैव भगवतः पद्मनाभस्य बाहुग्रस्थित सुदर्शनवद् विभासुरो भूत्वा पाञ्चजन्यवद् विपुलं घोषमुद्भाव्य सारंगप्रसूत सरवर्षवत् सलिलधारा अविलम्बं समुत्पादय जगति सर्वोज्जीवन कृते अस्माकं सानन्दं मार्गशीर्षावगाहन कृते च। यसरी यस मूल गाथाको भावानुवाद गर्नुभएको छ। यहाँ गोदादेवीले गोपी भावद्वारा जो वर्षाका निर्वाहक देवता मेघ देवता हुनुहुन्छ उहाँलाई सम्बोधन गरेर गाथालाई प्रारम्भ गर्नुहुन्छ। ऐ भो गम्भीर, हे गम्भीर वृष्टि निर्वाहक मेघ देवता, तपाईले आफ्नो औदार्यलाई अलिकति पनि संकुचित नगर्नुहोस्। तपाईले गर्नुपर्ने कृत्य के हो सुन्नुहोस्। समुद्रका तल्लीमा प्रवेश गरेर त्यहाँको जललाई लिएर गर्जन गर्दै गर्दै माथि आकाशमा चढेर काल आदि गरेका सम्पूर्ण पदार्थका कारण हुनुभएका भगवान सर्वेश्वरको विग्रहको जस्तो वर्ण छ त्यस्तै वर्णलाई लिएर लामा लामा र अत्यन्तै आनन्ददायी त्यस्ता भुजा भएका भगवान पद्मनाभका बाहुका अगाडिपट्टि रहने सुदर्शन चक्र जस्तो चम्किलो भएर पाञ्चजन्य शङ्ख जस्तो विपुल घोषलाई उद्घाटन गर्दै गर्जना गर्दै सारंग धनुषबाट निस्कने बाणको वर्षा झैं तपाईले जलको वर्षा गर्नुहोस्। जलधारा हजुरले छुटाउनुहोस्, त्यो पनि अविलम्ब चाँडै नै गर्नुहोस्। जगतमा सबैको उज्जीवन गर्नका लागि र हाम्रो मार्गशीर्ष व्रतलाई आनन्दपूर्वक परिपूर्ति गर्नका निमित्त खूब वर्षा गर्नुहोस् भनेर यसरी गोदादेवीले मेघ देवतालाई आज्ञा गर्नुहुन्छ। प्रथम गाथामा भगवत भागवत आचार्य समाजश्रयणका लागि जाँदा कुनै प्रकारको अधिकारी नियम छैन, सबैलाई अधिकार छ, सबै आउनुहोस् भनेर आह्वान गर्नुभयो। दोस्रो गाथामा शास्त्रले भनेको मान्ने भएर आउनुहोस् बताएर, तेस्रो गाथामा यो धनुर्मास व्रतको फल अत्यधिक विस्तृत भएर जान्छ, धेरै छ यसको फल भनेर व्रतानुष्ठानको फललाई बताउनु भयो। अहिले यहाँ मेघ देवतालाई सम्बोधन गरिरहनु भएको छ। हे मेघ देवता, तपाईं सागरका भित्र प्रवेश गरेर त्यहाँको जललाई उठाएर भगवान श्रीमन्नारायण प्रभुको जस्तै स्वरूप बनाएर त्यस्तै श्यामलो वर्ण बनाएर उहाँका हातमा रहेको पाञ्चजन्य शङ्खको जस्तै गम्भीर ध्वनि गर्दै गर्दै उहाँका अर्का हातमा विराजित सुदर्शन चक्रराजको जस्तो चम्किलो बनेर उहाँ जस्तै बनेर अनेक बाण वर्षा गर्ने सारंग धनु जसरी एकैपटक भगवानका धनुषबाट अनेक बाणहरू निस्कन्छन्, यसैगरी तपाईले पनि खूब वर्षा गर्नुहोस् र
यो हाम्रो व्रतलाई हजुरले पुरा गरिदिनुहोस् भनेर गोपिनीहरू मेघदेवतालाई आज्ञा गरिरहनु भएको छ यस गाथाद्वारा। यो कसरी हुन सक्छ कि यी गोपिनीहरू मनुष्य हुन्, साक्षात मेघदेवतालाई आज्ञा यिनीहरूले कसरी गर्न सक्छन्? यो एउटा जिज्ञासा हुन सक्छ। वेदान्तले बताउनु भएको छ भीषास्माद् वातः पवते भीषोदेति सूर्यः भीषास्माद् अग्निश्चेन्द्रश्च मृत्युर्धावति पञ्चमैति। भगवानका डरले भगवानको आज्ञा पालन गरेर नै वायु चल्दछन्, सूर्य समयमा उदाउँछन्, समयमा अस्ताउँछन्, ताप दिन्छन्, प्रकाश दिन्छन्, यो प्रभुकै डरले, उहाँकै आज्ञालाई पालन गरेर। त्यसै गरी अग्निले जलाउँछन्, त्यो पनि भगवानकै आज्ञाले, इन्द्रले वर्षा गर्छन्, त्यो पनि प्रभुकै आज्ञाले। यहाँसम्म कि मृत्यु जो डरको राजा हो त्यो पनि भगवानकै डरले चल्दछ। वेदान्तको यो आज्ञा छ। जसरी भगवान सबैलाई आज्ञा दिन सक्नुहुन्छ, सबैलाई अधीन गर्न सक्नुहुन्छ, भगवानका पट्ट महिषीहरू पनि त्यसै गरी आज्ञा दिन समर्थ हुनुहुन्छ। जस्तो कि कोही मालिक छन् अथवा राजा छन् भने राजाले हराउने गरिएकालाई रानीले पनि हराउन सक्नुहुन्छ। ती स्वामिनीले पनि, स्वामीले जसलाई आज्ञा दिने हो उसलाई आज्ञा दिन सक्ने हुन्छ लोकमा पनि। यसै गरी भगवानकी पत्नीहरूले पनि आज्ञा दिन सक्नुहुन्छ। न केवल भगवानका पत्नीहरू, भगवानका अन्तरङ्ग भागवतजनहरू पनि उति नै समर्थ हुनुहुन्छ देवताहरूलाई आज्ञा दिनका निमित्त। जस्तो कि पिताले आज्ञा दिने गरेकालाई पुत्र आदिले पनि आज्ञा दिन्छन् काम गर्ने त्यस्ता सेवकहरूलाई। श्री विष्णु धर्मोत्तर पुराणमा एउटा प्रसङ्ग आउँछ, द्रवन्ति दैत्याः प्रणमन्ति देवताः नश्यन्ति रक्षां स्यपयन्ति चारयः यत्कीर्तनात् सोद्भूतरूपकेण ममास्तु माङ्गल्यविवृद्धये हरिः। भगवान मङ्गल प्रदान गरिबक्सियोस्, कल्याण गरिबक्सियोस्। भगवानले कस्ता प्रभु हुनुहुन्छ त भन्दा जुन प्रभुको नामको कीर्तन गर्ने हो भने द्रवन्ति दैत्याः, दैत्यहरू त्यहाँबाट भाग्छन्, डराउँछन्। प्रणमन्ति देवताः, प्रभुका नामको कीर्तन जहाँ हुन्छ त्यहाँ देवताहरू प्रणाम गर्छन् आएर ती कीर्तन गर्नेहरूलाई। हामीलाई आज्ञा गर्नुहोस्, हामी के सेवा गरौँ भनेर देवताहरूले भन्छन्। राक्षसहरू नष्ट हुन्छन्, चारणहरू पनि त्यहाँबाट भाग्दछन्। त्यस्तो प्रभुका कीर्तनको महिमा छ र त्यस्ता महिमाको गान गर्ने भागवतजनहरूको महत्त्व पनि यसरी शास्त्रले बताएका छन्। भगवानको नाम लिने, भगवानका गुण कीर्तन गर्ने त्यस्ता महाभागवतका अघिल्तिर देवताहरू पनि आएर प्रणाम गर्दछन्। यस्तो भागवतजनको प्रभावलाई यहाँ बताउनु भयो। यत्कीर्तनात् देवताः प्रणमन्ति, भगवानको कीर्तन गर्ने त्यस्ता भक्तका अघिल्तिर देवताहरू आएर शिर झुकाउँछन्। मानव आज गोपिनीहरू यो मार्गशीर्ष व्रत गर्न प्रारम्भ गर्नुभएको छ। त्यो व्रतका प्रभावले, भगवानको नाम कीर्तनका प्रभावले सारा मेघ आदि गरेका देवताहरू गोपिनीहरूका अघिल्तिर आएर झुक्नु भएको छ। शिर झुकाएर आज्ञाको याचना गरिरहनु भएको छ उहाँले। त्यसकारणले गोपिनीहरू आज मेघ देवतालाई आज्ञा गर्न समर्थ हुनुभयो। यो भागवतजनको प्रभाव हो। भगवान परमपुरुषः जगन्निर्वाहार्थं सूर्य यमादि देवता अपि परिकल्पितवान् ताः खलु देवता जगतां सन्ताप हेतवो भवन्ति। गोपिनीहरूले आज्ञा दिँदै भन्नुभयो, हे मेघ देवता, प्रभुले जगतलाई सञ्चालन गर्नका निमित्त सूर्य, यम, अरू देवताहरूलाई पनि सृष्टि गर्नुभएको छ। ती देवताले के गरिदिए? सन्ताप मात्र दिएका छन्। सूर्यले ताप प्रदान गर्नुहुन्छ। यसै गरी यमराजले पनि दण्ड दिनुहुन्छ पापीहरूलाई। अरू राहु, केतु, शनि आदि गरेका यी पनि देवता कोटिमै आउँछन्, यिनीहरूले पनि सन्ताप दिन्छन्। परन्तु तपाईँलाई हे मेघ देवता एकमात्र यस्तो रचना गर्नुभयो प्रभुले, सर्वासामपि प्रजानां शिशिरीकरणे सुचारुकृत्य प्रकल्पितः असि। सबैलाई शान्ति दिने, शीतलता प्रदान गर्ने, वर्षा गरेर आनन्द प्रदान गर्ने यस्तो देवता रचना गर्नुभयो प्रभुले। त्यसकारणले हजुर विशेष हुनुहुन्छ।
त्यसरी सम्बोधन गर्दै भन्नुभयो, ऐ भो गम्भीर वृष्टि निर्वाहक पर्जन्य देव। हजुर गम्भीर हुनुहुन्छ, सबैलाई कल्याण गर्नेवाला हुनुहुन्छ, वर्षालाई निर्वहन गर्नेवाला हुनुहुन्छ हे मेघ देवता। यस्तो सम्बोधन गोपिनीहरूले गर्नुभयो। यसरी बोलाइसकेपछि अगाडि हात जोडेर खडा भएका मेघ देवताले भन्नुभयो, हे गोपी हो, मलाई आज्ञा गर्नुहोस्। अब आज्ञा प्रारम्भ गर्दै हुनुहुन्छ। उहाँहरूले भन्नुभयो, हजुरले आफ्नो औदार्यलाई, उदारतालाई अलिकति पनि सङ्कुचित नगर्नुहोला। स्वकीयम औदार्यम मनागपि मास्म वितथम कार्षिहि। थोरै पनि सङ्कुचित नगर्नुहोला, खुब वर्षा गर्नुहोला। यो औदार्य गुण मेघ देवतामै देखिन सकिन्छ। जस्तो कि मेघ देवताले वर्षा गर्न लागे भने कुनै प्रकारको भेदभाव नगरिकन वर्षा गर्छन्। उनले मैले वर्षा गरेदेखि मलाई यो लाभ मिल्ला, यो फल मिल्ला भन्ने त्यो अपेक्षा पनि उनलाई छैन। यो कालमा वर्षा गरेँ भने यो लाभ होला, यस बेला नगरे यो हानि होला, यस्तो पनि कुनै प्रकारको भेद छैन। यस्तो औदार्य त पुण्यात्माहरूका लागि मात्रै घट्न सक्दछ। जो पुण्यात्माहरू छन्, सत्कर्म गर्नेवाला छन्, तिनीहरूका अगाडि मात्रै गर्नुपर्छ यो उदारता भनेर पनि भेद गर्नुभएको छैन मेघ देवताले। पापीहरूका लागि पनि त उत्तिकै वर्षा गरिदिनु भएको छ नि। पापीका लागि पनि वर्षा, धर्मात्माहरूका लागि पनि वर्षा। तपाईँले जो गर्दै आउनुभएको छ हे मेघ देवता, अझै पनि कसैलाई पनि भेद नगरिकन, कति पनि सङ्कोच नगरिकन पर्याप्त वर्षा गरिदिनुहोस्। सर्वत्र समरूपले वर्षा गर्दै गर्दै रहनुहोस् भनेर आज्ञा दिनुभयो गोपिनीहरूले। हे पर्जन्य, हे मेघ देवता, तपाईँले वर्षा गर्नुहोस् मात्र नभनेर धेरै विशेषणहरू थप्दै बताउनु भयो। यसको तात्पर्य के छ? पहिलो विशेषण बताउनु भयो, समुद्रका भित्र गएर त्यहाँको जललाई लिएर इत्यादि इत्यादि बताउनु भयो। यसको तात्पर्यलाई हामीले ध्वन्यर्थ प्रणालीद्वारा जान्न सक्छौँ। आचार्यहरूले अत्यन्तै आनन्दका साथ यसको रहस्यलाई उद्घाटन गर्नुभएको छ ध्वन्यर्थद्वारा। यस गाथामा मेघ भनेर बताइएका यस्ता विद्वान सन्तहरू, आचार्यहरू जो भक्तको उज्जीवन गर्नकै निमित्त तत्पर हुनुहुन्छ, लोकको कल्याणकै निमित्त लाग्नु भएको छ, त्यस्ता सन्तहरूलाई नै सम्बोधन गर्नुभएको भनेर जान्नुपर्छ। जो महाभक्तहरूमा अग्रसर हुनुहुन्छ, श्रेष्ठ हुनुहुन्छ, त्यस्ता आचार्यहरू, त्यस्ता सन्त पुरुषहरूलाई नै यहाँ मेघ भनेर सम्बोधन गरिएको हो। मेघमा र उहाँहरूमा धेरै प्रकारका साम्यहरू छन्। जस्तो कि मेघो यथा क्षारमपि सागर सलिलं स्वयं निपीय स्वादु वर्षति तथा श्रुतिसागरगतान् अर्थान् दुर्वगाहान् अपि कटून् अपि स्वादिष्ठान् आरचय्य। मेघले के गर्छन्? त्यो समुद्रको नुनिलो पानीलाई लिन्छन्, लिएर गएर अत्यन्तै मिठो बनाएर वर्षा गरिदिन्छन् मेघले। यसै गरी वेदमा भएको अत्यन्तै निगूढ अर्थ, अति क्लिष्ट अर्थहरू जो त्यति सुन्दा, शब्दतः सुन्दाखेरि त्यति मनोहर र त्यति सुन्दर लाग्दैनन्, त्यस्ता कठिन कठिन अर्थहरूलाई पनि आफूमा लगेर कसरी संसारीहरूले बुझ्दछन्, कसरी उनीहरूका लागि मिठो हुन्छ, कसरी त्यो बोधगम्य हुन्छ, सहजै बुझ्न सक्छन्, त्यसै गरी त्यो अर्थलाई मिठो बनाएर वर्णन गरिदिनुहुन्छ। वेद एक सागर, वेदका भित्र भएको त्यो अर्थ, त्यसलाई निकालेर जसरी नुनिलो पानीलाई मिठो बनाएर मेघले वर्षा गर्नुभयो, उसै गरिकन ती क्लिष्ट क्लिष्ट अर्थहरूलाई पनि सरल बनाएर सबैका लागि मिठो बनाएर वर्षा गरिदिनुहुन्छ उपदेशद्वारा आचार्यहरूले। त्यसकारणले मेघमा र आचार्यहरूमा यो एउटा साम्य भयो। अर्को एउटा समता छ। मेघ एक ठाउँमा रहिरहँदैनन्, यहाँबाट वहाँ, वहाँबाट वहाँ गएर वर्षा गर्छन् जसरी, यसै गरी महापुरुषहरू पनि एक ठाउँ रहिरहनुहुन्न, तीर्थयात्राका बहानाद्वारा
यत्र तत्र विचरण गर्नुहुन्छ अनि त्यहाँ भएका ती अत्यन्तै निहीन गाउँमा बसेका त्यस्ता सामान्यभन्दा सामान्य चेतनहरूलाई पनि खोजिकन त्यस्ता सद अर्थहरूको उपदेश गरेर उनीहरूको उज्जीवन गरिदिनुहुन्छ, कल्याण गरिदिनुहुन्छ। त्यसकारणले यो पनि मेघ र आचार्यहरूमा भएको साम्य भयो। अर्को एउटा समतालाई बताउनु भयो। जसरी जहाँ गहिरो हुन्छ त्यो गहिरा स्थानमा पनि मेघले वर्षा गर्छन् अनि डाँडा काँडा जहाँ छन् त्यहाँ पनि वर्षा गर्दछन् मेघले। त्यस्तै प्रकारले आचार्यहरूले ती जो अत्यन्तै अल्पज्ञ छन्, जसको शास्त्रमा पहुँच छैन हो, त्यस्ता सामान्यभन्दा सामान्य व्यक्तिलाई खोजिकन उपदेशको वर्षा गरेर उनीहरूलाई धन्य गराउनुहुन्छ। मेघ समान उपदेशको वर्षा गरेर, यो पनि अर्को एउटा साम्य भयो। त्यस्तै प्रकारले मेघ सदैव वर्षा गरिरहँदैनन्, कुनै काल विशेषमा वर्षा गर्छन्। त्यस्तै प्रकारले आचार्यहरू पनि समय विशेषमा नै सदुपदेश गर्नुहुन्छ। जति त्यतिखेर जहाँसुकै त्यसरी उपदेश गर्नुहुन्न। समयलाई हेरेर कति बेला आवश्यकता रहन्छ र कस्तो योग्य हो, त्यो उसमा कति क्षमता छ, त्यसलाई विचार गरेर नै उपदेश गर्नुहुन्छ आचार्यहरूले। त्यस्तै प्रकारले समय हुँदा पनि वर्षाकालमा पनि यदि मेघले वर्षा गरिदिएनन् भने, धेरै समयसम्म वर्षा भएन भने अनेक प्रकारका उत्पातहरू हुन्छन्, पीडाहरू हुन थाल्छन् लोकमा। अनिकाल सुरु हुन्छ, अभाव सुरु हुन्छ। हामीले हिजो सुने जस्तै 6 प्रकारका इतिबाधाहरू हुन लाग्दछन्। आपत्तिहरू आउन सुरु हुन्छ वर्षा यदि नहुने हो भने। त्यस्तै प्रकारले सदाचार्यले समय समयमा शिष्यलाई उपदेश नगर्ने हो भने शिष्यमा पनि 6 प्रकारका आपत्तिहरू आइलाग्छन्, विपत्तिहरू आइलाग्छन्। त्यसमध्ये एउटा हो देहात्म भ्रम, अर्को हो स्वस्वातन्त्र्य भ्रम, यसै गरी अन्य शेषत्व भ्रम, स्वरक्षणे स्वान्वय भ्रम, अबान्धवेषु बन्धुत्व भ्रम र विषय प्रावण्य यो दोष। यसरी 6 प्रकारका आपत्तिहरूले त्यो चेतनलाई गाँच्दछन्। यो भनेको के हो? देहात्म भ्रम भनेको यो शरीरलाई नै आत्मा मान्नु। शरीर कसै गरी पनि आत्मा होइन, किनभने शरीर ढल्छ, छुट्छ, त्यहाँबाट आत्मा कहीँ यात्रा गर्छ। शरीरलाई मेरो शरीर भनिन्छ। मेरो हात, मेरा गोडा, मेरो मुख भन्दै जाने भने त्यो म भन्ने खोज्दै जाने हो भने जो बाँकी रहन्छ सबै त मेरा भए। त्यो मेरो भन्दै गरेको जो म हो त्यो भने आत्मा हो। त्यसकारणले शरीर आत्मा होइन, तर अज्ञानका कारण यो शरीरलाई नै आत्मा मानेर बसेको हुन्छ। यो एउटा पीडा हो आत्माका लागि, यो एउटा रोग हो, देहात्म भ्रम। यदि समय समयमा आचार्यको उपदेश नहुने हो भने यो शरीर अलग छ, तिमी अलग हौ, तिमी त आत्मा हौ, यो बोध उसले गर्न सक्दैन। उसलाई यस रोगले गाँच्छ। यो एउटा रोग भयो। दोस्रो हो आत्मा परमात्माको वस्तु हो, अत्यन्तै परतन्त्र हो, तर अब उपदेश नहुने हो आचार्यको भने आफूलाई स्वतन्त्र मान्न थाल्दछ उसले। म कोही ईश्वरको होइन, कसैको होइन, म मेरै हुँ भन्न सुरु गर्छ। अहम मदीय एव, म मेरै हुँ भन्न सुरु गर्छ। यो अर्को आत्माका लागि विपत्ति हो। त्यस पछाडि अर्को हो अन्य शेषत्व भ्रम। भगवानको मात्रै शेष हो यो। यथेष्ट विनियोगार्हत्वम शेषत्वम। शेषीले जसरी चलाउन चाह्यो उसरी चलाउन उपभोग गर्न सक्ने वस्तुको नाम हो शेष। भगवान शेषी हुनुहुन्छ। भगवानको मात्रै यो शेष हो, वस्तु हो। तर उसले भनिदिन्छ म इन्द्रको, वरुणको, कुबेरको अथवा कुनै देवी देवताको कसैको हुँ, म भगवानको होइन भन्छ उसले। यसलाई भनिन्छ अन्य शेषत्व भ्रम। यसले पनि आत्माको नाश भइरहेको छ। यो आत्माका लागि अर्को पीडा हो। आफ्नो रक्षा गर्नका निमित्त जीव कसै गरी समर्थ छँदै छैन। केवल भगवान मात्र रक्षक हुनुहुन्छ यसका निमित्त।
तर मेरो रक्षा म आफै गर्छु, मलाई ईश्वरको आवश्यकता छैन भने यो आत्माका लागि अर्को रोग हो। यो रोग हटाउनका निमित्त पनि समय समयमा आचार्यहरूका श्रीमुखबाट उसले उपदेश श्रवण गर्नुपर्छ, शास्त्रका वचनहरू सुन्नुपर्छ, अनि मात्रै जान्न सक्छ। त्यस्तै अर्को एउटा रोग छ आत्माका लागि, अबान्धवमा बान्धवपन मान्नु। संसारका शरीर सम्बन्धीहरू बन्धु हुँदै होइनन्, एक दिन छुटेर जान्छन्। वास्तविक बन्धु भनेको त भगवान हुनुहुन्छ र भगवत भक्तजन, तदीय जनहरू, भागवत जनहरू नै बन्धु हुनुहुन्छ, बान्धव हुनुहुन्छ। परन्तु अबान्धव भएकालाई मेरा हुन् भन्नु यो एउटा रोग हो। यो रोगबाट छुट्नका निमित्त पनि समय समयमा आचार्यहरूका उपदेश यसले सुन्नुपर्छ। त्यस्तै अर्को हो, यदि समय समयमा उपदेश नहुने हो भने विषयमा आसक्त हुन्छ, जीव हुरुक्क हुन्छ, शब्द स्पर्श रूप रसगन्धमा डुब्छ। यस्ता आपत्तिहरू प्रकट हुन्छन् आत्माका लागि। त्यसकारणले समय समयमा मेघले वर्षा नगर्दा हुने आपत्ति झैँ सन्तहरूले पनि समय समयमा उपदेश नगर्दा यस्ता आपत्ति आउने हुनाले मेघ र सन्तहरूमा अर्को यो साम्य भयो। कहिलेकाहीँ मेघले अत्यधिक वर्षा गरिरहँदा पनि तृप्त हुँदैनन् मेघ। ओहो यति वर्षा गर्छन् तर पनि त्यसबाट कुनै प्रतिफल उनले चाहिरहेका हुँदैनन्। मैले यति धेरै वर्षा गरेँ, यो वर्षा गरे बापत मलाई यो फल मिल्नुपर्छ, यो पारितोषिक मिल्नुपर्छ भनेर उनले कामना गरेका हुँदैनन्। त्यस्तै प्रकारले आचार्यले पनि अधिकाधिक अर्थविशेषको उपदेश गरिरहँदा पनि उहाँलाई हो अझै सुनाइदिन पाए हुन्थ्यो, अझै भनिदिन पाए हुन्थ्यो, यिनीहरूको कल्याण हुन्थ्यो होला भनेर अझै पर्याप्ति नभएको अनुभव गर्नुहुन्छ उहाँहरूले। यो सुनाए बापत यसले केही गरिदेला भन्ने अपेक्षा पनि राख्नुहुन्न, खालि उसको कल्याण मात्र चाहनुहुन्छ। कतिखेर सुनाउन पाउँला, कतिखेर सुनिदिने आउलान् भनेर त्यस्तो प्रतीक्षा गरेर रहने यस्तो आचार्यको स्वभाव हुन्छ। त्यसकारणले यो पनि मेघ र आचार्यमा भएको अर्को साम्य भयो। कहिलेकाहीँ मेघले कतिपय छिटाहरू यसो वर्षा गरेर विश्राम गर्छन्, कहिलेकाहीँ भयो कति वर्षा भएको अब त बन्द भइदिए हुन्थ्यो भनेर सबैलाई हाहाकार गर्ने गरी वर्षा गर्छन् मेघले। त्यस्तै प्रकारले ज्ञानीजनहरूले पनि कहिलेकाहीँ अलिकति उपदेश गर्नुहुन्छ, जस्तो कि मन्त्र उपदेश गर्दा केही अक्षरहरू मात्रै उपदेश गर्नुहुन्छ, कहिलेकाहीँ त्योभन्दा अलि ज्यादा गर्नुहुन्छ मन्त्रार्थ इत्यादिको उपदेश। कहिलेकाहीँ त श्रुति स्मृति इतिहास पुराण उभय वेदान्तको रहस्य त्यसको सारार्थलाई यति धेरै वर्णन गरिरहनुहुन्छ, हो त्यसको उपन्यास गरिरहनुहुन्छ। अब त भयो नि, कत्रो महावर्षा गरिरहनु भएको छ आचार्यले, हामीले यी सबै लिइरहन सकिरहेका छैनौँ। कति गर्नुभएको उपदेश, सबैलाई विस्मय गर्ने प्रकारले उपदेश गर्नुहुन्छ। त्यसकारणले यो पनि मेघ र सदाचार्यमा भएको अर्को साम्य भयो। मेघले वर्षा गर्छन्, कहिलेकाहीँ तताएको फलामको डल्लो, त्यसमा त्यो पानी पर्यो भने परिसक्ने बित्तिकै त्यो छिटो नष्ट हुन्छ, समाप्त हुन्छ। कहिलेकाहीँ अरू कुनै सिपी आदि गरेका अथवा कुनै राम्रा पातहरूमा त्यो वर्षा भयो भने त्यो मोतीको दानो जस्तो भएर टप्किरहन्छ, अत्यन्तै सुन्दर हुन्छ। काहीँ अन्नबालीमा गएर त्यो पर्यो भने त्यसले त्यसको जीवन बन्दछ, हरियाली बढेर जान्छ, त्यस अन्नलाई त्यस बालीलाई शक्ति प्रदान गर्छ त्यो वर्षाले। त्यस्तै प्रकारले आचार्यहरूले कहिलेकाहीँ धेरै सदर्थहरू उपदेश गर्नुहुन्छ। सामान्यभन्दा सामान्य व्यक्तिले सुने भने, असावधानीपूर्वक सुने भने ती सबै कुरा बिर्सिन्छन्। जसरी त्यो तताएको फलाममा पानी पर्दा त्यो नाश भयो, त्यसै गरी उहाँहरूले गरेको उपदेश पनि नष्ट भयो, किन त्यसले ती सुन्नेलाई कति पनि असर गरेन, तिनीहरूले त्यो काममा लिएनन्। त्यस्तो हुन्छ भने कहिलेकाहीँ त अत्यन्तै मेधावी जिज्ञासु त्यस्ता शिष्यहरू पाउनुहुन्छ, जति उहाँहरूले उपदेश गर्नुहुन्छ त्यो सबै मोतीको हार जस्तो बनेर रहन्छ। श्री वचन भूषण नाम गरेको ग्रन्थ छ,
त्यो वचन रूपी आभूषणका रूपले रहेको छ जगतमा। आचार्यले गर्नुभएको उपदेश त हो नि त्यो पनि। त्यसकारणले कस्ता पात्रमा पर्दैछ त्यो उपदेश त्यो महत्त्वपूर्ण हुन्छ। फलामका त्यो तातो डल्लामा पर्दैछ कि अथवा कोही राम्रो बालीमा अथवा राम्रा पात्रमा पर्दैछ त्यो पानी। त्यस्तै प्रकारले कोही नास्तिक कोही रुचि नभएका व्यक्तिमा त्यो उपदेश हुँदैछ कि अथवा एकदमै जिज्ञासु त्यस्ता मेधावी छात्रहरूमा उपदेश हुँदैछ। यो पनि अर्को एउटा मेघमा र आचार्यमा भएको साम्य भयो। समय समय मेघले वर्षा गर्नुहुन्छ। नदीमा, कुवामा, तलाउमा पनि वर्षा हुन्छ। त्यहाँ जल थपिँदै जान्छ। त्यो सबैका लागि जीवन जस्तो बन्छ। पानीका अनेक नाममध्ये एउटा जीवन पनि छ। पयः, किलालम, अमृतम, जीवनम, भुवनम, वनम यी सबै पानीका नाम हुन्। कुवाबाट जल निकालेर आफ्नो जीवन चलाएका हुन्छन्। नदीबाट जल लगेर नहर बनाएर अन्नमा बालीमा लगाएका हुन्छन्। तलाउबाट जल प्रयोग गरिरहेका हुन्छन्। यसरी त्यो मेघले वर्षा गरेको जल यस्ता यस्ता स्थानमा बस्यो भने सबैका लागि आधार बन्छ, उपजीव्य बन्छ। तर काहीँ वर्षा भयो भने त्यो छुन पनि नमिल्ने बन्छ। त फोहोरमा अत्यन्तै निहीन स्थानमा त्यो वर्षा भइदियो भने त्यहाँको जल उठाएर केही काम गर्न सकिँदैन। त्यस्तै प्रकारले एवं अभिज्ञैः अधिकारीषु सत्पात्रेषु समुपदिष्टा अर्थाः पूर्वे पूर्वेभ्यो वच ए तजौचुः। वेदले बताउनुहुन्छ जो सदुपदेश परम्पराद्वारा प्राप्त भयो। पूर्वाचार्यले शिष्यलाई, उहाँले अर्का शिष्यलाई, उहाँले अर्का शिष्यलाई उपदेश गर्दै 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 यस सत सम्प्रदायमा गुरु परम्पराद्वारा अर्थको उपदेश हुँदै हुँदै आयो भने त्यसले सबैको कल्याण गर्छ। अब त्यो अर्थ नै कोही एउटा अनधिकारी व्यक्तिलाई मिल्यो अनि उसले त्यो मर्यादालाई पनि राखेको छैन, पूर्वाचार्यहरूले गरेको उपदेश अनुसारले आफूले ग्रहण पनि गरेको छैन र अब उपदेश गर्दाखेरि त्यसरी गर्दैन भनेदेखि त्यो कस्तो भयो भने फोहोर ठाउँको पानी जस्तो भयो। त्यस्ता सत परम्पराभित्र त्यो उपदेश हुँदै आएको थियो भने अब अगाडिका लागि पनि त्यो आधार बन्थ्यो, अरूका लागि पनि कल्याणको एउटा साधन बन्थ्यो। भने एउटा अनधिकारीलाई मिल्यो त्यो उपदेश भने फोहोर ठाउँको पानी उठाएर जसरी लिन मिल्दैन त्यसै गरी त्यहाँ भएको ज्ञान पनि लिन मिल्दैन, ग्रहण गर्न मिल्दैन। यो पनि मेघमा र आचार्य पुरुषमा भएको अर्को साम्य भयो। जीमूता अनन्यगतिभिः सस्यादिभिः सततम प्रतीक्षमाणा भवन्ति। ती बालीहरूले, वृक्षहरूले, ती लहराहरूले, झारपात सबैले कतिखेर वर्षा गर्लान् मेघले भनेर बाटो हेरिरहन्छन्। वर्षा हुने बित्तिकै अत्यन्तै रमाउँछन्, आह्लादित हुन्छन्, पल्लवित हुन्छन्, पुष्पित हुन्छन्, सस्य श्यामला बन्छ पृथ्वी पनि। तर त्यही वर्षा त्यो आँकको वृक्षले चाहँदैन। आँक भन्ने हुन्छ एउटा जसलाई अर्क वृक्ष भनिन्छ। त्यहाँ अत्यधिक वर्षा हुने पनि त्यो सबै समाप्त हुन्छ, ती पातसात झर्छन्, त्यो वृक्षको प्रायः मृत्यु नै हुन्छ, नष्ट नै हुन्छ त्यो धेरै वर्षा भइदिने हो भने। अर्क वृक्षले यसो भन्छ रे मेघसँग, कविले बताउनुहुन्छ त्वयि वर्षति पर्जन्य सर्वे पल्लविता द्रुमाः अस्माकं अर्कवृक्षाणां पूर्वपत्रेषु संशयः। हे मेघ देवता, तपाईँले वर्षा गर्नुहुन्छ, सारा अरू वृक्षहरू पल्लवित हुन्छन्, पुष्पित हुन्छन्, पुलकित हुन्छन् त्यो जल वर्षाका कारणले। तर तपाईँले वर्षा गर्दै जानु भने हाम्रो चाहिँ पहिले भएका पातमा पनि संशय छ, यही टिक्ने हो कि नटिक्ने हो, त्यही पनि नाश हुने हो कि। हाम्रो त ठुलो अपाय हुन्छ, हामीलाई त धेरै ठुलो कष्ट हुन्छ तपाईँले वर्षा गर्नुभयो भनेर अर्क वृक्षले यसरी मेघसँग भन्छन्। तात्पर्य यो हो कि त्यही वर्षा अरू बालीका लागि, अरू वृक्षका लागि, लहराका लागि, सबैका लागि आधार बन्यो, त्यही नै अर्क वृक्षका निमित्त फेरि हानिकारक भयो। जसरी त्यस्तै प्रकारले सदाचार्यहरूले कृपा गर्नुभएका वेद वेदान्तका निगूढ अर्थहरू जो अनन्य गति भएका, त्यस्ता भगवानमा समर्पित भएका
शिष्यहरू हुनुहुन्छ, त्यस्ता भक्तहरू हुनुहुन्छ, उहाँहरू सदैव कहिले आचार्यले वर्षा गरिबक्सेला यो उपदेशको भनेर प्रतीक्षा गर्नुहुन्छ। हो कहिले सुन्न पाइएला, कहिले सुन्न पाइएला भनेर। तर जो वेद विरुद्ध चल्दछन्, नास्तिक मतलाई अवलम्बन गरेका छन्, त्यस्ता व्यक्तिले भने ओहो फेरि यसले वर्षा गरेर हाम्रो दुर्दशा पो हुने हो कि, हाम्रो नाश पो हुने हो कि भनेर उनीहरू सदैव डराइरहन्छन्। गाथा ताथा गतानाम गलती गमनिका कापिली क्वापिलीना इत्यादि प्रकारले श्री निगमान्त देशिक वेदान्त देशिक स्वामीजी उहाँले तत्त्वमुक्ताकलापका अन्तिम उपसंहार श्लोक यही नै बताउनु भएको छ। जब भगवान श्री भाष्यकार रामानन्द स्वामीजी त्रिवेदी रूपी भद्रवेदीमा बसेर जब उपनिषदका रहस्यार्थहरूको उपदेश गर्न लाग्नुभयो, जति जति पनि नास्तिक थिए, अल्प नास्तिक थिए, उनीहरू सबैको दुर्दशा भयो। कोही भागे, कोही लुके, कसैको नाश भयो, कोही दुब्ला पातला भयो, कतिपय मतहरू यसरी बताउनुहुन्छ त्यहाँ। त्यस कारणले उनीहरूले चाहिँ अब यी व्यक्ति आए, यी गुरु आए, अब यिनले जब केही भन्न लाग्छन् हाम्रो दुर्दशा हुन्छ भनेर त्यस्ता उपदेशहरू रुचाउँदैनन्। वर्षा नरुचाउने वृक्ष जस्तै तिनीहरू पनि हुन्। त्यस कारणले मेघमा र आचार्यमा यो अर्को एउटा साम्य भयो। यस्ता धेरै धेरै समताहरूलाई यहाँ बताउनु भएको छ। पूर्वाचार्यहरूले पनि यो विषयलाई पुष्टि गर्ने यस प्रकारको श्लोकको अनुसन्धान गर्नुभएको छ। मेघ भनेका स्वयं आचार्य हुनुहुन्छ भनेर। लक्ष्मीनाथाख्य सिन्धौ सठरिपुजलद प्राप्य कारुण्य नीरम नाथाद्रावभ्यसिञ्चत् तदनुरघुवरां भोजचक्षुर्झराभ्यां गत्वा तां यामुनाख्यां सरितमथयतीन्द्राख्यपद्माकरेन्द्रं सम्पूर्य प्राणिसस्ये प्रवहति सततं देशिकेन्द्रभ्रमौघैः। तात्पर्य यो हो, भगवान लक्ष्मी नारायण रूपी समुद्रमा, समुद्रका तल्लीभित्र प्रवेश गरेर सठरिपु जलदः श्री छटकोपसूरी रूपी मेघले करुणा रूपी जललाई उठाउनु भयो। लक्ष्मी नारायण रूपी सागरमा भएको जो करुणा रूपी जल हो त्यसलाई उठाउनु भयो। जसरी मेघले समुद्रका जललाई उठाएर लिएर जान्छन्, यसै गरी श्री छटकोपसूरीलाई नै यहाँ मेघका रूपले बताइयो। भगवानमा भएको करुणा रूपी त्यो जललाई उठाउनु भयो, लिएर माथि जानुभयो। मेघ माथि जान्छन् र ठुला ठुला पर्वतमा पहिले वर्षा गर्छन् उनले। श्री छटकोप रूपी मेघले पनि पर्वतमा वर्षा गर्नुभएको छ। नाथाद्रौ अभ्यसिञ्चत्, श्री नाथमुनि रूपी पर्वतमा वर्षा गर्नुभयो। त्यो करुणा रूपी जलको पर्वतबाट दुई झरनाहरू निस्किएका छन्। एउटा श्री राममिश्र रूपी झरना, अर्को पुण्डरीकाक्ष रूपी झरना। रघुवराम भोज चक्षुर्झराभ्याम, ती दुई झरनाहरू यसरी आएर श्री यमुनाचार्य रूपी नदीमा परिणत भए। त्यहाँ पुगे यिनीहरू। त्यो नदी बग्दै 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 गएर श्री रामानुजाचार्य रूपी ठुलो तलावमा, सरोवरमा गएर त्यो नदी टुङ्गियो, त्यहाँ प्रवेश भयो। त्यो तलावमा जमेको त्यो जल 74 पीठका आचार्य रूपी नहरहरूबाट सम्पूर्ण प्राणी जगतमा आएर सेचन गर्न प्रारम्भ गर्छ। सम्पूर्य प्राणिसस्ये प्रवहति सततं देशिकेन्द्र भ्रमौघैः। यो आचार्य परम्पराद्वारा, गुरु परम्पराद्वारा, ती 74 पीठ परम्पराद्वारा सर्वत्र चेतन रूपी बालीमा आएर त्यो भगवानको करुणा रूपी जल लाग्नाले गर्दा सबैको कल्याण भइरहेको छ। यसको तात्पर्य के हो भने गुरु परम्परा, भगवान नै एक सागर जस्ता होइबक्सन्छ। भगवानमा भएको त्यो करुणा, दया गुणलाई आचार्य श्री छटकोपसूरीले लिनुभयो। लिएर त्यसलाई पहिले नाथमुनिलाई प्रदान गर्नुभयो। नाथमुनि स्वामीजीबाट श्री पुण्डरीकाक्ष र राममिश्र यी दुई आचार्यहरूले प्राप्त गर्नुभयो। त्यस परम्पराबाट अगाडि गएर श्री यमुनाचार्य स्वामीजीले त्यसलाई ग्रहण गरिबक्सन्छ। यमुनाचार्य स्वामीजीको परम्पराका क्रमले श्री रामानुज स्वामीसम्म आइपुग्यो। रामानुज स्वामीजीबाट 74 पीठ भए।
यी पीठ परम्पराद्वारा सर्वत्र आजसम्म पनि सतत यो जलको वर्षा भइरहेको छ। यो करुणारूपी जल बगि नै रहेको छ र चेतनको कल्याण भइरहेको छ। त्यसैले त हजुर हामी जहाँ कहीँ पनि छौँ सर्वत्र त्यो भगवानको करुणारूपी जल आचार्य परम्पराद्वारा हामीलाई मिलेको छ र हामी अहिले हरित भएका छौँ, पूर्ण भएका छौँ। कति हो कति बढिरहेको छ। यो श्लोकलाई यहाँ अनुसन्धान गर्न योग्य छ। त्यसकारणले आचार्यलाई मेघ भनेर भन्नु यो पनि उपयुक्त नै छ। सदर्थ राशिलाई वर्षा गर्नेवाला महाज्ञानी आचार्य नै यहाँ मेघका रूपले सम्बोधित हुनुहुन्छ। समुद्रका तल गएर भनेर जो अर्को विशेषण बताउनु भयो, श्रुतिलाई सागर बताइएको छ शास्त्रमा। त्यस्तै प्रकारले द्राविड वेद सागर यो पनि प्रसिद्ध नै छ। यी दुवै वेदान्त सागरका रूपले छन्, अगाध छन्। त्यसको तलस्पर्शी जो अर्थ हो भित्र प्रवेश गरेर त्यहाँको रहस्य उद्घाटन गर्नु, यसलाई नै अर्णव अन्तः अवगाह्य, त्यहाँभित्र प्रवेश गरेर भन्ने अर्थ बुझ्नुपर्छ। अब्धिर्लङ्घित एव वानर भटैः किन्त्वस्य गम्भीरताम् आपाताल निमग्न पीवर तनुर जानाति मन्था चलः। जस्तो कि समुद्रमा सेतु बन्धन गर्नुभयो वानरी सेनाहरूले, समुद्रले आज्ञा दिनुभयो, भगवानको पनि आज्ञा भयो। सारा वानरी सेनाहरू मिलेर राम नाम अंकित शिलाहरू त्यहाँ राख्दै राख्दै समुद्रमा सेतु बन्धन गर्नुभयो, पुल बनाउनु भयो। तर उहाँहरूलाई यो समुद्र कति गहिरो हो, कति गहिरो छ यो थाहा भएन, किनभने माथि माथि नै तैरियो त्यो पुल, ती पत्थरहरू माथि नै रहे। तर समुद्र कति गहिरो भन्ने कुरा त मन्द्राचल पर्वतलाई सोध्नुपर्छ नि, किनभने त्यत्रो भारी मन्द्राचल पर्वत विशाल काय भएको, समुद्र मन्थनका समयमा तलपट्टि आधार नभएका कारण डुब्दै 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 गएको थियो। त्यसो हुनाले मन्द्राचल पर्वतलाई थाहा छ समुद्रको गहिराई, यी वानरी सेनाहरूलाई थाहा छैन। त्यस्तै प्रकारले यो श्रुति सागर वेद सागरको गहिराईलाई आचार्यहरूले जान्नुभएको छ, सामान्य व्यक्तिले जान्न सकेका हुन्नन्। त्यसो हुनाले त्यहाँ भित्र प्रवेश गरेर भित्रका गूढ अर्थहरूलाई निकालेर भन्ने अर्थ हुन्छ। समुद्रका भित्र प्रवेश गरेर त्यहाँको जललाई लिएर भन्नुको। तत्रत्यम तोयम उपादाय, त्यहाँ भएको जललाई लिएर यो जीवराशिलाई उज्जीवन गर्न समर्थ भएका अर्थहरूलाई त्यहाँबाट उठाएर जसले जीवको कल्याण गर्दछ त्यस्तो अर्थलाई लिएर भन्ने अर्थ नै यहाँ बुझ्नु पर्यो। त्यस पछाडि मेघलाई सम्बोधन गर्ने बित्तिकै भन्नुभयो गोपिनीहरूले, हे मेघदेवता, तपाईले आफ्नो उदारतालाई अलिकति पनि सङ्कुचित नगरिदिनुहोस्, पर्याप्त वर्षा गर्नुहोला, अलिकति पनि सङ्कोच नगर्नु है वर्षामा भनेर। यसको तात्पर्य यो हो कि आचार्यको उदारता केवल शिष्यहरूमा मात्रै परिमित हुनु हुँदैन। शिष्यहरूमा पनि कोही अत्यन्तै अन्तरङ्ग शिष्य हुन्छन्, कोही सामान्य शिष्यहरू हुन्छन्। यी सबैमा उदारता उति नै हुनुपर्छ, सबैलाई उति नै कृपा गर्नुपर्छ। केवल शिष्यका निमित्त मात्र होइन, चेतनका लागि मात्र होइन, अपितु सर्वेश्वरेपि सफलम भूयात् इति आशास्यते। भगवानका निमित्त पनि सफल होस् त्यस्तो उपदेशको वर्षा आचार्यले गर्नुपर्छ। शास्त्रले भन्छन् मग्नान उद्धरते लोकान कारुण्यात् शास्त्रपाणिना। संसारीहरूलाई जो संसारमा चुर्लुममा डुबेका छन् उनीहरूलाई उद्धार गर्नका निमित्त शास्त्ररूपी हात लिएर आचार्य आइबक्सन्छ। शास्त्ररूपी हातद्वारा तिनीहरूलाई उद्धार गरिबक्सन्छ। यो त एउटा पक्ष भयो। केवल संसारी चेतनहरूका लागि मात्र होइन, भगवानको पनि उद्धार आचार्यले गरिबक्सन्छ। श्री यतिराज सप्ततीमा आचार्य सार्वभौम बताउनुहुन्छ, कुदृष्टि कुहना मुखे निपततः परब्रह्मणः करग्रह विचक्षणो जयति लक्ष्मणो यम मुनिः। दुर्वादीहरूले भगवानको खण्डन गरेर भगवानलाई मानव एउटा खाल्डामा फ्याँकिदिएका थिए, अन्धकारमय खाल्डामा। ईश्वर नाम गरेको कुनै वस्तु छैन जस्तै गरेका थिए उनीहरूले। त्यस्ता अवस्थामा
भगवानको हात समातेर भगवानको उद्धार गर्ने काम आचार्य सार्वभौमले गर्नुभएको छ। अर्थात् वेदको मतलाई स्थापन गरेर ईश्वर नाम गरेको तत्त्व छ, ऊ परब्रह्म हो, उनै जगतको एकमात्र कारण हो, ध्येय हो, पूज्य हो, शेषी हो भनेर सिद्ध गरिदिनु भएको छ आचार्यले। आखिरी दुर्वादीहरूले त खण्डन गरेर ईश्वरको सत्तालाई नै नमान्ने भइसकेका थिए। त्यस हुनाले केवल चेतनको मात्र उद्धार गर्नुभएको छैन, अपितु भगवानको पनि उद्धार आचार्यले गरिबक्सन्छ। मायावादीहरू जस्ता कुदृष्टिहरू जो केवल व्यर्थ आडम्बर गर्छन्, कोलाहल गर्छन्, उनीहरूले भगवानलाई तल पातालतिर लगेर फ्याँकिदिएका थिए। किनभने भगवानका गुण छैनन्, आकार छैन, प्रकार छैन इत्यादि भनेर भगवानका सद्गुणहरूको, कल्याण गुणहरूको प्रतिपादन गरेर भगवानको दिव्य मङ्गल विग्रहको वर्णन गरेर शास्त्रद्वारा सिद्ध गरिदिएर रामानुज स्वामी जस्ता जो आचार्यहरू हुनुहुन्छ उहाँहरूले भगवानलाई पनि एउटा ठुलो आधार प्रदान गरिबक्सेको छ। यही रहस्यलाई यहाँ बताउनुहुन्छ। मेघलाई गोपिनीहरूले भन्नुभयो आफ्नो औदार्यलाई अलिकति पनि सङ्कुचित नगर्नुहोस् भनेर। यसले के जान्न सकिन्छ भने श्री नाथमुनि, यमुनाचार्य आदि गरेका पूर्वाचार्यहरू भन्दा पनि श्री रामानुज स्वामीजीमा भएको अत्यधिक औदार्यलाई सङ्केत गरेको सम्झनुपर्छ। जस्तो कि रामानुज स्वामीजीका समयसम्म आइपुग्दा एक योग्य शिष्यलाई आचार्यले आफ्नो अन्तिम अवस्था हुने भएपछि धेरै परीक्षा गरिसके पछाडि मात्रै मन्त्रको उपदेश गर्ने, मन्त्रार्थको उपदेश गर्ने, यस प्रकारको परम्परा चलेर आउँदै थियो। जब मन्त्रार्थका निमित्त श्री गोष्ठीपूर्ण स्वामीजीसँग रामानुज स्वामीजी धेरै पटक धाउनुभयो, धेरै प्रकारका प्रतिज्ञाहरू गराएर यसका नियमहरूलाई सुनाएर मात्र उपदेश गर्नुभयो श्री गोष्ठीपूर्ण स्वामीजीले। अरू कसैलाई अनधिकारीहरूलाई यो प्रदान गर्नु हुँदैन, मन्त्रम यत्ने न गोपयेत, मन्त्रलाई अत्यन्तै गोप्य राख्नुपर्छ इत्यादि नियमहरूलाई सुनाउनुभयो। रामानुज स्वामीजीले स्वीकार्नुभयो र मन्त्रार्थ ग्रहण गर्नुभयो। धेरै कठिन भयो, धेरै प्रयास गरेपछि मात्र आचार्यले कृपा गर्नुभयो। रामानुज स्वामीजीले सम्झिनुभयो यस्तै अवस्था रहने हो भने अब झन्झन अगाडि यो कलियुग झन् अत्यन्तै प्रबल बनेर जान्छ, भगवानबाट विमुख हुँदै जान्छन् चेतनहरू, तिनीहरूको कल्याण कसरी होला? यदि यो प्रपत्ति मार्गलाई यति गोप्य राख्ने, यति सङ्कीर्ण राख्ने हो भने यिनीहरूको उद्धार के गरी होला? चिन्ता भयो उहाँलाई। एक दिन ठुलो उत्सवका समयमा गोष्ठीपुरममा माथि गोपुरमा चढेर सबैले सुन्ने गरी उपदेश गरिदिनु भयो मन्त्रार्थको श्री रामानुज स्वामीजीले। श्री वरवरमुनि स्वामीजी बताउनुहुन्छ कि रामानुज स्वामीजी जस्ता दयालु अरू को हुनु भएर एकैक पुरुष सुरक्षित वंशरीत्या गुप्ता प्रपत्ति पदवीं गुरुभि पुराणैः रामानुजस्तु परया दया दयालुः सीमामिमामति ययौ जगतां हिताय। जगतको कल्याणका निमित्त यो एउटा सीमालाई, एक शिष्यलाई मात्रै उपदेश गर्नुपर्छ, धेरै परीक्षा गरेर मात्र उपदेश गर्नुपर्छ भन्ने जो मर्यादा थियो, त्यो सीमा थियो, त्यसलाई उल्लङ्घन गर्नुभयो। केवल दयाका कारण हो यी संसारीहरूको कल्याण के गरी होला, यसरी सङ्कुचित गरिदिने हो भने यो विचार गर्नुभयो रामानुज स्वामीजीले। श्री गोष्ठीपूर्ण स्वामीजीले सोध्नुभयो रामानुज तिमीले किन यसो गर्यौ? गुरुले भनेको नमान्दा के हुन्छ? रामानुज स्वामीजीले भन्नुभयो आचार्यको आज्ञा उल्लङ्घन भयो भने नरकवास हुन्छ, त्यसो भए तिमी नरक जान तयार छौ? रामानुज स्वामीजीले भन्नुभयो हे प्रभु, यदि म एक रामानुजले नरक जाँदा अनन्त जीवात्माको कल्याण हुन्छ, यी सबै मोक्ष मार्गमा जान्छन् भने यो दास नरक जान तयार छ। यो सुन्ने बित्तिकै गोष्ठीपूर्ण स्वामीजीको हृदय अत्यन्तै विगलित भएर आयो। सम्झिनुभयो हो हामीमा किन यस्तो भाव आएन? रामानुज स्वामीजीमा आज यो भाव देख्नुभयो र उहाँले भन्नुभयो हजुर मेरा पनि नाथ हुनुहुन्छ, मन्नाथ हुनुहुन्छ, हामीहरूका पनि आचार्य हजुर हुनुहुन्छ, किनभने आचार्यमा यस्तै चिन्तन हुनुपर्छ। हेर्नु रामानुज स्वामीजीको यदि अवतार हुँदैन थियो,
र यो दयालुता उहाँमा देखिँदैन थियो र यो उदारता उहाँमा हुँदैन थियो भने आज हामी जस्ता कति चेतनहरू यसै संसारमा गर्ने नगर्ने गरेर बसिरहेका हुन्थ्यौँ। यो सारा प्रपत्ति शरणागतिको आलोकभित्र र यस बन्धनभित्र यस परिधिभित्र जति अनन्त चेतनहरू अहिले जोडिन सक्नुभएको छ यो सबै रामानुज स्वामीजीकै कृपाले हो। आफू नरक जान तयार भएर पनि चेतनको कल्याणका निमित्त यस्तो उदारता देखाउनु भयो। त्यसकारणले मेघलाई जसरी गोपिनीहरूले भन्दै हुनुहुन्छ नि, तपाईँले आफ्नो उदारतालाई कति पनि सङ्कुचित नगर्नुहोला भनेर यहाँ आचार्य रूपी मेघलाई पनि यही नै प्रार्थना गर्दै हुन्छ शिष्यले, हे आचार्य, हे गुरुदेव, हजुरले पनि जसरी उदारता देखाउनु भयो रामानुज स्वामीजीले उसै गरी नै उदारता देखाइदिबक्सियोस् चेतनका कल्याणका निमित्त। यो रहस्यलाई यहाँ बताउनुहुन्छ। गर्जना गर्दै गर्दै भनेर अर्को सम्बोधन बताउनु भएको छ। गर्जना मेघले जसरी गर्छन् त्यसै गरी आचार्यको पनि गर्जना हुन्छ। आचार्यहरूले यसरी अनुभव गर्नुभएको छ। हेर्नु, गम्भीरेण परात्मभेदन महानादेन नाथेन मे गुप्तोहम यति सार्वभौम हरिणा। श्री रामानुज स्वामीजी रूपी सिंहद्वारा म अत्यन्तै सुरक्षित छु। सिंहले गर्जना गर्ने बित्तिकै बुवासाहरू, हात्तीहरू, हात्तीका बच्चाहरू, मृगहरू जसरी त्यहाँबाट भाग्छन्, डराउँछन्, सबैको हृदय अत्यन्तै विदीर्ण हुन्छ जसरी सिंहको नाद सुनिसकेपछि। त्यस्तै प्रकारले रामानुज स्वामीजी जब वेदान्तार्थलाई प्रकाशित गर्न लाग्नुहुन्छ, वेदको मर्मलाई प्रकाशित गर्ने बेला हुन्छ, त्यस बेला यी जति पनि दुर्वादीहरू छन्, जो वेद विरोधीहरू छन्, तिनीहरू मानव एउटा हात्तीका बच्चा जस्ता छन्। रामानुज स्वामीजीको सिंह गर्जना सुनिसकेपछि तिनीहरूको जस्तो विचलित अवस्था हुन्छ ती हात्तीका बच्चाहरूको सिंहका नादले। यसै गरी रामानुज स्वामीजीको त्यो उपन्यास, त्यो शास्त्रार्थ प्रस्तुति श्रवण गरेर त्यसै गरी सब भाग्छन्, तिनीहरूको दुर्दशा हुन्छ। त्यसकारणले गम्भीर गर्जना, हे मेघ त्यसरी गर्जना गर्नुहोस् भनेर बताउनु यहाँनिर आचार्यसँग पनि यही प्रार्थना हो। हे गुरुदेव, यसै गरी दुर्वादीहरूको हृदय विदीर्ण हुने गरी हजुरले गर्जना गरिदिनुहोस्, उपदेश गर्नुहोस्। माथि आकाशमा चढेर अर्को विशेषण बताउनु भएको थियो। मेघ समुद्रको जललाई लिएर आकाशमा गएर फैलिएर वहाँबाट वर्षा गर्दछन्। यसै गरी रामानुज स्वामीजी पनि सिंहासनमा आरूढ भएर जब उपदेश गर्न प्रारम्भ गर्नुहुन्छ, भजति यतिपतौ भद्रवेदीम त्रिवेदीम, तिनै वेदको रहस्यलाई प्रतिपादन गर्ने त्यस्तो सिंहासनमा आरूढ भएर जब प्रवचन प्रारम्भ गर्नुहुन्छ वादगोष्ठीमा, त्यसै गरी मेघले पनि माथि गएर वर्षा गर्नुहुन्छ। त्यसकारणले मेघमा र आचार्यमा यो अर्को साम्य भएको सम्झनुपर्छ हामीले। भगवान सर्वेश्वरको विग्रह जस्तै श्यामलो विग्रह बनाएर तपाईँले वर्षा गर्नुहोस् भनेर मेघ देवतालाई गोपिनीहरूले आज्ञा दिनुभएको थियो। भगवानको र मेघको श्यामलो वर्ण उत्तिकै छ। मेघ श्यामम पीतकौशेयवासम इत्यादि त शास्त्रले बताएकै छन्। आचार्यमा पनि यो घट्न सक्छ। कसरी यहाँ बताउनुहुन्छ, नीलमेघनिभं परमपुरुषं सदा स्वात्मनि बिभ्रत आचार्य अन्तर्गत भगवद् विग्रह छायया बहिः विशद प्रसरणेन स्वयमपि नीलमेघनिभो भासते। यो रहस्य हो कि नीलमेघ जस्ता श्यामलो वर्ण भइबक्सेका परम पुरुषोत्तम भगवान श्रीमन् नारायण प्रभुलाई आफ्ना हृदयमा विराजमान गराउनु भएको छ आचार्यले। जसको अत्यधिक चिन्तन भयो व्यक्तिको स्वभाव पनि त्यस्तै बन्छ, स्वरूप पनि त्यस्तै बन्छ। हामीले कोमलकुटीको उदाहरण पनि सुनेका छौँ। अर्कै प्रजातिको किरो ल्याएर कोमलकुटीले थुन्छ घारमा, अनि बाहिर बसेर झुँ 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 गरेर झुङ्कार गरिरहन्छ। बिचरो त्यो भित्र बसेको डराएर त्यो बाहिरका कोमलकुटीको ध्यान गरिरहन्छ। अर्कै जातिको किरो त्यो बच्चो पछि कोमलकुटी भन्दछ। त्यसकारणले जसको अत्यधिक चिन्तन भयो, अत्यधिक अनुसन्धान गर्यो, व्यक्तिको स्वभाव पनि त्यस्तै बन्छ, स्वरूप पनि त्यस्तै बन्छ। हेर्नु, लोकमा वैष्णवजनहरूलाई देख्ने हो भने उहाँले धारण गर्नुभएको ऊर्ध्वपुण्ड र शुभ्र वस्त्र इत्यादिलाई देख्दा हो सरक्कै भगवान नारायण नै आउनुभयो कि जस्तो लाग्छ नि हामीलाई। त्यो अत्यधिक त्यो साधनाको
उच्च कोटीमा प्रवेश गरिसकेका त्यस्ता भागवतहरू उहाँहरूले भगवानको अनुसन्धान गर्दा गर्दा अनुभव गर्दा गर्दा आफ्नो स्वभावलाई स्वरूपलाई नि त्यस्तै बनाउँदै लानुभएको हुन्छ। त्यसकारणले आचार्यमा पनि त्यो घट्छ। नील मेघ समान वर्ण भएका भगवानको चिन्तन गर्दै गर्दै त्यसको प्रभाव र प्रभा उहाँमा पनि आएको देखिन्छ। त्यस्तै प्रकारले काल आदि गरेका सम्पूर्ण पदार्थहरूका कारण भगवान हुनुहुन्छ। यो एउटा विशेषणको अर्थ के हो भने भगवान अत्यन्तै कारुणिक हुनुहुन्छ, किनभने भगवान जगतको कारण भएकै कारण उहाँको करुणा देखिन्छ उहाँमा। कसरी भन्दा सृष्टिका समयमा परम कारुणिक भएरै भगवानले यी सबै अचित जस्ता भएका जड जस्ता भएका प्रलयकालमा शयन गरेका आफूमा त्यस्ता जीवात्माहरूलाई शरीर दिनुहुन्छ, अनेक इन्द्रियहरू प्रदान गर्नुहुन्छ, यो सुन्दर रचना गरिदिनुहुन्छ। अचित अविशेषितान प्रलय सीमनि संसरतः करणकलेबरैर घटयितुं दयमान मनाः। श्री पराशर भट्ट स्वामीजीले श्रीरङ्गराज स्तवमा यसरी नै गान गर्नुभएको छ। यसै गरी वेदान्त देशिक स्वामीजीले पनि दयाशतकमा बताउनु भएको छ। अचित अविशिष्टान प्रलये जन्तून् अवलोक्य जात निर्वेदा करणकलेवर योगम वितरसी वृषशैलनाथ करुणे त्वम। भगवानको करुणाको व्याख्या गर्नुभयो, प्रशंसा गर्नुभयो। दयाशतकमा भगवानको दयाको वर्णन गर्नुभयो। के भन्नुहुन्छ आचार्यले भने महाप्रलयका समयमा सारा शरीर छुटेका हुन्छन्, इन्द्रियहरू छुटेका हुन्छन् जीवात्माका। भगवानमा गएर यिनीहरू समाहित भएका हुन्छन्। जब प्रभुले फेरि सृष्टि गर्ने यस्तो सङ्कल्प गर्नुभयो, त्यसबेला तत्तत जीवात्माहरूलाई उनका कर्महरूलाई हेरेर शरीर प्रदान गर्नुभयो, इन्द्रियहरू प्रदान गर्नुभयो र अत्यन्तै सुन्दर बनाएर जगतमा छोडिदिनु भयो। रक्षा पनि आफै गर्नका निमित्त आउनुभएको छ। यदि प्रभुले यो नदिनु भएको थियो भने यी जड जत्तिकै बनेका थिए। करण कलेवर नभइसकेपछि जीवात्मा सबै जड समानै हुन्छन्, त्यत्तिकै भइरहन्थे। त्यसकारणले यति दयालु भन्नुभयो प्रभु यिनीहरूको यो दुर्दशालाई देखेर, हो यिनीहरूलाई यो शरीर प्रदान गर्छु, इन्द्रिय प्रदान गर्छु भनेर भगवानले त्यो दिइदिनु भयो। त्यसकारणले भगवान सबैका कारण हुनुभएकै कारणले भगवानमा करुणा छ। सबैलाई रचना गर्नुहुन्छ भगवानले, सबैको रक्षा गर्नुहुन्छ, पालन गर्नुहुन्छ। त्यसकारणले भगवानको करुणा भगवान जगतका कारण हुनुहुन्छ भन्नुमा नै निहित भएको छ। भगवानको श्री विग्रह त्यस्तै करुणाले परिपूर्ण भएको झल्किन्छ। त्यो कुरा भगवानले कारण दशामा सृष्टिका समयमा देखाउनु भएको छ। आचार्यले पनि आफूमा भएको जो परम कारुणिकता हो आफ्ना दिव्य मङ्गल विग्रहमा प्रकाश गरिदिबक्सियोस्। कस्तो लाग्छ भने कसैलाई यसो हेर्दै लाग्छ हो कति दयालु हुनुहुन्छ, हो हाम्रा रक्षक हुनुहुन्छ, यहाँ कृपालु हुनुहुन्छ भन्ने कुरा उहाँको दर्शन गर्दै लाग्छ। शिष्यले यही चाहेका हुन्छन् आचार्यसँग, मेरा आचार्य मेरा गुरुदेव पनि यसै गरी करुणापरायण बनिदिबक्सियोस्। त्यो कुरा मैले उहाँको दर्शन गर्दैखेरि देख्न पाऊँ, जान्न पाऊँ भन्ने यस्तो कामना शिष्यमा हुन्छ। तस्यैव भगवत सुदर्शनवत् विभासुरो भूत्वा। त्यस पछाडि अर्को एउटा विशेषण बताउनु भयो गोदादेवीले। भगवानका हातमा भएका सुदर्शन चक्र जस्तो चम्किलो भएर भनेर मेघदेवतालाई आज्ञा गर्नुभएको थियो। यसको तात्पर्य यो हो कि रामानुजन उत्तन्दादि नाम गरेको दिव्य प्रबन्धमा 33औं गाथामा आचार्यले यसरी बताउनुहुन्छ। श्रियः पत्युः पाणितले विराजमाना सुदर्शन नन्दक कौमोदकी सारंग पांचजन्या विधान पंचायुधि भूतल पालनाय भगवद रामानुज मुनिम आविवेश। यसको तात्पर्य यो हो कि भगवानका 5 आयुधहरू छन् भगवानका हातमा विराजित। सुदर्शन, सुदर्शन भनेको चक्रराज हुनुहुन्छ। त्यसैगरी नन्दक भनेको खड्ग, कौमुदकी गदा, सारंग धनु, पांचजन्य शंख। यी 5 आयुधहरू भगवानका श्रीहस्तमा विराजित छन्। जब भगवान श्री रामानुज स्वामीजीले अवतार लिने बेला भयो, भगवानका यी 5 आयुधहरू भगवान श्री रामानुज स्वामीमा आएर
समाहित भए, त्यहीँ प्रवेश गरे। त्यस कारणले रामानुज स्वामीजीलाई पञ्चायुधीको अवतार पनि बताउनु भएको छ आचार्यहरूले। यही गाथालाई लिएर यतिराज सप्ततीमा आचार्यले रामानुज स्वामीजीका विषयमा गान गर्नुभएको छ। प्रथयन विमते सुतीक्ष्ण भावम, यस पद्यमा अपृथक प्रतिपन्नयन मयत्वैर बवृदे पञ्चभिरायुधैर मुरारेः। भगवानका हातमा भएका 5 आयुधहरू यी सबै रामानुज स्वामीजीका रूपले प्रकट भए। भगवान रामानुज स्वामीजी नै पञ्चायुधको अवतार हुनुहुन्छ भनेर यस्तो प्रशस्ति गान गर्नुभएको छ। यद्यपि शेषको अवतार हुनुहुन्छ रामानुज स्वामीजी, तर शेषलाई भगवत कैंकर्य गर्नका निमित्त सहायता गर्नलाई सबै भगवानका आयुधहरू पनि उहाँमै आएर मिले। यो तात्पर्य हामीले जान्नुपर्छ। प्रथमतः सुदर्शन चक्रराज, अनि त्यस पछाडि अन्तिममा पाञ्चजन्यको यहाँ कथन गर्नुभएको छ गोदादेवीले। सुदर्शन जस्तो चम्किलो भएर, त्यसै गरी पाञ्चजन्य जस्तै एकदम तीक्ष्ण गम्भीर नाद गर्दै इत्यादि भन्नुभएको छ। यसबाट पनि एउटा सङ्केत गर्दै हुनुहुन्छ कि सुरुमा चक्रराज, अन्तिममा पाञ्चजन्य, यी 2 शब्दद्वारा अरू 3 आयुधहरू पनि सङ्ग्रहित भएका छन् भनेर जान्न पर्यो। सबैको सङ्केत हो भनेर, यो उपलक्षण हो भनेर जान्नु पर्यो। प्रकारान्तरले पनि यहाँ ध्वन्यर्थ वर्णन गर्न सकिन्छ। काशी विप्लोष चैद्य क्षपण धरणिज ध्वंस इत्यादि गान गर्नुभएको छ कुर नारायण स्वामीजीले श्री सुदर्शन शतकमा। भगवान श्री चक्रराज दिशा विदिशामा दौडिकन गएर भगवानका विरोधीहरू र भगवानका भक्तका विरोधीहरूलाई नाश गर्नुहुन्छ, ती सबैलाई परास्त गर्नुहुन्छ। त्यस्तै रामानुज स्वामीजी पनि के गर्नुहुन्छ, आचार्यहरूले पनि यसै गर्नुहुन्छ। पाषण्ड, चारवाक, जैन, बौद्ध, मायावादी आदि गरेका जति पनि वेद विरोधी अथवा वेदका अल्पांशलाई स्वीकार गर्नेवाला यस्ता विमतहरू छन्, ती सबैलाई त्यहाँ गइकन समूल उत्खनन गरेर फ्याँकिदिनुहुन्छ। शास्त्रको सही अर्थ निरूपण गरेर आचार्य सार्वभौमले, चक्रराजले पनि त्यही गर्नुहुन्छ। जहाँ भगवानका विरोधीहरू छन्, भागवतजनका विरोधी छन्, तिनलाई नाश गर्नुहुन्छ। यसै गरी वेद विरोधीहरूलाई पनि रामानुज स्वामीजी समान आचार्यहरूले उसै गरिकन समाप्त पार्नुहुन्छ ती मतहरूलाई। त्यस कारणले चक्रराज र आचार्यमा पनि साम्य भएको जान्नुपर्छ। त्यस्तै पाञ्चजन्य शङ्ख जस्तै विपुल घोष गरेर यो विशेषणको पनि तात्पर्य यहाँ बताउनुहुन्छ। जति बेला महाभारतको प्रारम्भ हुने समय आयो, त्यसबेला भगवान श्रीकृष्णले पाञ्चजन्य शङ्ख बजाउनु भयो। पाञ्चजन्यम ऋषिकेशो देवदत्तम धनञ्जयः पौण्ड्रम दधमौ महाशङ्खम भीमकर्मा वृकोदरः भनेर अलग अलग शङ्खको उद्घोष अलग अलग व्यक्तिले गरे। जसका हातमा जुन नाम गरेका शङ्ख थिए, भगवानले पाञ्चजन्य शङ्खको नाद गर्नुभएको थियो त्यस समयमा। त्यसबेला भगवानको त्यो पाञ्चजन्यको ध्वनि सुनेर धृतराष्ट्रका पुत्र भएका कौरवहरूको हृदय सबै छिया भएको थियो, विदीर्ण भएको थियो। गीतामा बताउनुहुन्छ, सघोषो धार्तराष्ट्राणाम हृदयानि व्यदारयत्, सबैको हृदय चिरिए जस्तो भयो भगवानको शङ्खको नादलाई श्रवण गरेर। त्यस्तै प्रकारले आचार्य सार्वभौमले पनि के गर्नुहुन्छ, स्वकीय गम्भीर कण्ठनाद प्रकटन मात्रेन अत्यन्तै रहस्यपूर्ण अर्थले परिपूर्ण भएका वाणीहरू बोल्नुहुन्छ। उहाँहरूले शास्त्रका सारार्थहरूलाई आफ्ना कण्ठबाट प्रकट गर्नुहुन्छ उपदेशका रूपले। जब उहाँहरूका श्रीमुखबाट त्यो नाद प्रारम्भ हुन्छ, त्यो घोष प्रारम्भ हुन्छ, जति पनि शास्त्र विरोधीहरू हुन्छन् तिनीहरू सबैको घमण्ड चूर्ण भएर जान्छ। जसरी धृतराष्ट्रका पुत्रका हृदय विदीर्ण भएर गयो, त्यसै गरी वेद विरोधीहरूका पनि सबै प्रकारका घमण्डहरू नाश भएर जान्छन्। त्यसकारणले पाञ्चजन्य सधर्मा भनेर पनि रामानुज स्वामीजीलाई नै सम्झनुपर्छ, त्यस्ता आचार्यहरूलाई नै सम्झनुपर्छ। भगवान सुदर्शन भगवानको हातलाई छोडेर टाढा गएर पनि भगवानको सेवा गर्नुहुन्छ। कहाँ गएर कहीँ जलाएर आउनुहुन्छ, कहीँ छिनाएर आउनुहुन्छ, केही गर्नुहुन्छ भगवानको हातबाट छुटेर।
पाञ्चजन्य शङ्ख त कहिल्यै पनि भगवानको हातलाई छोड्नुहुन्न, कहीँ जानुहुन्न। ध्रुवमाथि कृपा गर्ने बेला भयो भगवानले आफ्नो हातमै समाइकन त्यो पाञ्चजन्य शङ्खको स्पर्श गराइदिनु भयो। कहीँ पनि केही काम गर्न पर्यो, शङ्खको नाद गर्नुपर्ने बेला भयो, बजाउने बेला भयो, त्यस बेला पनि भगवानले हातमा लिएर नै बजाउनु भयो। चक्रराज भगवानको हात छोडेर पनि गएर सेवा गर्नुहुन्छ। पाञ्चजन्य शङ्ख भने भगवानको हातलाई कहिल्यै छोड्नुहुन्न, एक क्षण पनि वियोग सहन सक्नुहुन्न। त्यस्तै प्रकारले आचार्य सार्वभौम पनि कहिलेकाहीँ श्रीरङ्गम आदि गरेका दिव्य देशहरूबाट टाढा गइकन वहाँ गएर पनि दुर्वादीहरूलाई समाप्त पार्नुहुन्छ र भगवानको कैङ्कर्य गर्नुहुन्छ, वेदमतलाई स्थापन गरेर। कहिलेकाहीँ भने भगवानको आज्ञालाई पालन गरेर सदैव भगवानकै सन्निधिमा रहनुहुन्छ। पाञ्चजन्य जसरी भगवानका हातमा रहनुभयो त्यसै गरी पनि रहनुहुन्छ। शरणागति गद्यमा भगवान रङ्गनाथले श्री रामानुज स्वामीलाई यस्तो आज्ञा गर्नुभएको छ, द्वयमर्थानुसन्धानेन सह सदैवं वक्त यावत् शरीरपातम अत्रैव श्रीरङ्गे सुखमास्व। भगवानले भन्नुभयो, हे रामानुज, द्वय मन्त्रको अनुसन्धान गरेर अर्थानुसन्धान गरेर सदैव द्वय मन्त्रको जप गर्दै गर्दै शरीर जबसम्म छुट्दैन तबसम्म यही श्रीरङ्गममै आनन्दपूर्वक रहनु। प्रभुका यसै आज्ञालाई पालन गरेर जीवनको अन्तिममा रामानुज स्वामीजीले श्रीरङ्गममा वास गरिबक्स्यो। त्यसकारणले के भयो, कहिलेकाहीँ सुदर्शन चक्र जस्तो भएर तत्त स्थानमा गएर पनि भगवानको सेवा गर्नुभयो रामानुज स्वामीजीले यात्राका बहानाद्वारा। कहिलेकाहीँ पाञ्चजन्य शङ्ख जस्तो भएर भगवानका आज्ञाले एकै स्थानमा रहेर भगवानको सेवा गर्नुभयो। यी दुवै प्रकारका कैङ्कर्य रामानुज स्वामीजीले सम्पन्न गर्नुभएको छ। त्यसकारणले सुदर्शन जस्तै अथवा पाञ्चजन्य जस्तै भनेर रामानुज स्वामीजीलाई नै यहाँ सङ्केत गर्नुभएको हो। त्यस पछाडि अर्को विशेषण बताउनु भयो, सारङ्ग धनुषबाट निस्किएका बाणहरूको वर्षा जस्तै तपाईँले पनि जलको वर्षा गर्नुहोस्, त्यो पनि अविलम्ब चाँडै। यस्तो आज्ञा गर्नुभएको थियो मेघदेवतालाई गोपिनीहरूले। यसको तात्पर्य यस्तो हो, सारङ्ग भनेको धनुको नाम हो अनि त्यसबाट सरको वर्षा हुन्छ, बाणहरूको वर्षा हुन्छ धनुषबाट। शास्त्रले के भन्छन्, प्रणवो धनुः सरो ह्यात्मा ब्रह्म तल्लक्ष्य मुच्यते। जो प्रणव छ, ओमकार छ नि, यो नै धनु हो। त्यसबाट छुट्ने बाण भनेको आत्मा हो, आत्मा भनेको जीवात्मा। त्यो बाणको लक्ष्य चाहिँ के हो त, कहाँ गएर लाग्नुपर्ने त भन्दा ब्रह्म तल्लक्ष्य मुच्यते। परब्रह्म भगवान सर्वेश्वर नै त्यो आत्मारूपी बाणको लक्ष्य हो। धनुष प्रणव भयो, त्यसबाट छुट्ने बाण भनेको जीवात्मा भयो र त्यो बाणले लक्ष्य गरिएको वस्तु भनेको ब्रह्म भगवान हुनुभयो। यो उपनिषद प्रक्रिया हो। त्यसकारणले यहाँ प्रणव नै धनु शब्दद्वारा जान्नु पर्यो, सारङ्ग धनुष यो शब्दद्वारा जान्नु पर्यो। आचार्यले कृपा गरिबक्सेका सम्पूर्ण अर्थहरू प्रणव मूलक छन् अथवा वेद मूलक छन्। वेद विरुद्ध उहाँहरू केही बोल्नुहुन्न। त्यसकारणले यहाँनिर सारङ्ग धनुष भनेर प्रणवलाई सङ्केत गर्नुभएको हो। शास्त्रले के भन्छन्, प्रणवाद्यास्तथा वेदा प्रणवे पर्यवस्थिताः। सम्पूर्ण वेदको प्राकट्य प्रणवबाट भयो, ओङ्कारबाट भयो। त्यसकारण सम्पूर्ण ऋग यजु साम यी तीन वेदलाई मथन गरिसकेपछि तीन अक्षरहरू प्रकट भए, अ उ र म। यी तीनै अक्षरको संयोजनद्वारा ओम यो प्रणव तयार भएको छ। त्यसकारण सम्पूर्ण वेदको अर्थ यो प्रणवभित्रै सन्निहित छ। शास्त्र सबै प्रणवभित्रै सन्निहित छन्। त्यसकारणले यहाँनिर सारङ्ग धनुष, धनु भनेको प्रणव, यसको सङ्केत हो। सम्पूर्ण आत्माहरू जसको सन्ताप छन्, आध्यात्मिक, आदिभौतिक, आदिदैविक, यी तीन प्रकारका तापहरू छन्। ती तापलाई नाश गर्न सक्ने अर्थ विशेषको उपदेश गर्नुहोस् प्रणवको व्याख्याद्वारा भन्ने सङ्केत गरिएको बुझ्नुपर्छ। यहाँ त्यो ओमको व्याख्याद्वारा सबै प्रकारका सन्तापलाई नाश गर्ने यस्तो उपदेशको वर्षा गर्नुहोस्। त्यो बाणको त्यहाँ वर्षा जसरी हुन्छ त्यसै गरी उपदेशको वर्षा त्यस्तो गर्नुहोस् हे गुरु।
यस्तो प्रार्थना भएको सम्झनुपर्छ। भगवान श्रीरामका बाणका विषयमा वाल्मीकि महर्षिले अत्यधिक धेरै वर्णन गर्नुभएको छ। भन्दैखेरि रामबाण भन्छौँ नि हामी, रामको बाण अमोघ हुन्थ्यो, जहाँ जसका लागि छोडिन्थ्यो त्यो कार्य गरेरै मात्रै रामजीका बाण फर्कनुहुन्थ्यो। सरासन विनिर्मुक्ता सरा आसी विशोपमाः वैरिव्रातं विनिघ्नन्ति राघवस्य महात्मनः। भगवान श्री रामभद्रका धनुषबाट निस्केका बाणहरू त्यस्ता हुन्थे। ओहो, आसी विशोपमाः, सर्वका विष समान भएर जाने, जहाँ गयो त्यसलाई नष्ट गरेर आउने, त्यस्ता शत्रु समूहहरूलाई समाप्त पार्ने एकै बाणले कति हो कति धेरैलाई मार्नुहुन्थ्यो भगवानले। यसरी प्रशंसा गर्नुभएको छ। त्यस्तै प्रकारले जब लङ्केश्वरसँग युद्धको प्रसङ्ग चल्यो त्यसबेला पनि बताउनुहुन्छ वाल्मीकिले, ब्रह्मदण्ड प्रकाशानां विद्युत सदृश वर्चसां स्मरन् राघव बाणानां विव्यथे राक्षसेश्वरः। भगवान कति बाणलाई सम्झेर एकदम व्यथित हुन्थ्यो रावण। ओहो हो, कस्ता कस्ता बाण हुन्, ओहो हो, कसरी प्रहार गरेको होला। साक्षात् ब्रह्मदण्ड समान थे तिनीहरू। विद्युत सदृश वर्चसां, चम चम चम्कने बिजुली समान तेजस्वी बाणहरू थिए तिनीहरू। अत्यन्तै उज्ज्वलित बाणहरू, तेजयुक्त बाणहरू भगवानले छोड्नुहुन्थ्यो। त्यसलाई सम्झेर ओहो ओहो मैले कसरी युद्ध गर्ने होला भनेर अत्यन्तै दुखी हुन्थ्यो रावण। त्यसकारणले भगवानका बाण वर्णन गर्न योग्य छन्। भगवानका बाणले सफल कार्यहरू गर्नुहुन्थ्यो। त्यसै गरी आचार्यका श्रीमुखबाट निस्केका प्रमाण युक्तिले युक्त भएका ती वाणीहरू पनि दुर्वादीहरूलाई उसै गरी नाश गर्न सक्नेवाला, विमतहरूलाई खण्डन गर्न सक्नेवाला त्यस्ता हाउन्, त्यस्तो वर्षा गरी बक्सियोस् भनेर आचार्यसँग गरिएको प्रार्थना सम्झनुपर्छ। अविलम्ब चाँडै नै वर्षा गर्नुहोस्। यसको तात्पर्य हो लोकमा व्यक्तिहरू सदैव उनीहरूलाई आफ्नो स्वरूपानुरूप सद अर्थहरू श्रवण गर्नमा रुचि बनिरहँदैन। कहिलेकाहीँ ओहो सुन्न पाए हुन्थ्यो, ओहो संसारमा फसेँ म, अब त केही न केही सुन्न पाए हुन्थ्यो, आचार्यका सन्निधिमा जान पाए हुन्थ्यो, केही त सुन्न पाइन्थ्यो होला भनेर हुन्छ। कहिलेकाहीँ मनको चाञ्चल्य भएका कारण सुन्दा सुन्दै वैराग्य पनि आउँछ, हो सुन्न नपरे हुन्थ्यो भनेर। जति बेला जो रुचि हुन्छ त्यस बेला सुनिहाल्यो भने उसलाई काम गर्छ, त्यसले त्यो उपदेशले काम गर्छ। अन्यथा फेरि त्यो रुचि हराउन पनि त सक्छ नि। जब विभीषणजीले सम्झाउनु भयो रावणलाई, प्रदीयताम दास रथाय मैथिली, हे दाजु जानकीजीलाई फिर्ता गरिदिनुहोस्, रघुनन्दन श्रीराम सामान्य पुरुष हुनुहुन्न, यसो नगर्नुहोस्, यो धर्म विपरीत भयो भनेर जब सम्झाउनु भयो उसले खुब धिक्कार्यो र भन्यो त्वाम तु धिक्कुलपाम सनम, तथा यो कुलको अङ्गार होस्, कुल नाशक होस्, जा यहाँबाट। खुब धिक्कार्यो। विभीषणजीलाई धेरै अपमान गर्यो रावणले। 4 मन्त्रीहरूलाई साथमा लिएर विभीषणजी आकाश मार्ग गरेर उडेर आउँदै हुनुहुन्छ लङ्काबाट। आएर आकाशमै खडा हुनुहुन्छ। भगवानको छाउनी जहाँ लागेको थियो समुद्रका यस किनारामा आएर माथिबाट सुग्रीवलाई प्रणाम गरेर प्रार्थना गर्नुभयो, निवेदयतमाम क्षिप्रम विभीषणमुपस्थितं सर्वलोकशरण्याय राघवाय महात्मने। सम्पूर्ण लोकलाई शरण लिनेवाला त्यस्ता भगवान श्री रामचन्द्रलाई भनिदिनु, लङ्केश्वर रावणको भाइ म विभीषण हजुरका शरणमा आएको छु, यो निवेदन गरिदिनुहोस्, क्षिप्रम चाँडै नै भनेर विभीषणजीले प्रार्थना गर्नुभयो माथिबाट। विभीषणजीले विचार गर्नुभयो, अहिले पो मलाई रावणसँग चित्त दुखेको छ, उसले मेरो अपमान गरेको छ, मलाई धिक्कारेको छ। यो वैराग्य आयो र मैले प्रभुलाई सम्झेँ। यो बुद्धि सदैव रहिरहन सक्दैन। म त एउटा राक्षस कुलको हुँ। कदाचित मेरो फेरि दुर्बुद्धि बढ्यो भने फेरि मेरै दाइ हो, आखिर यसो गरी त गयो, उसँग विरोध गर्दा हुँदैन भनेर फेरि मेरो बुद्धि विपरीत हुन गयो भने म त भगवानको शरणबाट छुट्नेछु। त्यस कारणले अहिले यो सद्बुद्धि आएकै बेलामा यसै समयमा नै
भगवानको शरणमा परिहाल्न पर्छ। त्यसो हुनाले क्षिप्रम चाँडै नै सुनाइदिनुहोस्। यो त्वरा, यो छटपटी विभीषणजीमा देखिन्छ। भगवत शरणागतिका निमित्त जति बेला इच्छा भयो नि उसै समयमा शरणागति गराइदिनुपर्छ आचार्यले। कतिपय स्थानमा कस्तो हुन्छ भने ओहो अमुक आचार्यलाई नै पर्खिनुपर्छ, अहिले कहाँ हुनुहुन्छ र भनेर शरणागतिका निमित्त तयार भएका त्यस्ता जीवात्माहरूलाई पनि रोक्ने, त्यस्ता मनुष्यहरूलाई पनि रोक्ने यस्तो प्रचलन देखिएको छ। यो ठिक होइन। जो परम्परामा निबद्ध हुनुभएका, गुरु परम्परा सिद्ध, अधिकार प्राप्त, सदाचार निष्ठ यस्ता आचार्यहरू हुनुहुन्छ, उहाँहरू सबै रामानुज स्वामीजीकै प्रतिमूर्ति हुनुहुन्छ। त्यसकारणले उसलाई एकदमै शरणागतिका लागि इच्छा भयो भने वर्षौँ वर्षसम्म पर्खाएर राख्न हुँदैन। कुनै दिन फेरि त्यो बुद्धि बिग्रन पनि त सक्छ नि, फेरि शरणागतिका लागि इच्छा जागृत नहुन पनि सक्छ उनको। त्यसबेला जसले रोक्यो उसैलाई त्यो दोष लाग्दछ, किनभने ऊ भगवानको भन्दै थियो, भगवानको भन्नबाट रोकियो। यसुसले जति बेला इच्छा जागृत हुन्छ, जो आचार्य उपलब्ध हुनुहुन्छ जहाँ, त्यस्ता आचार्यका सन्निधिमा लगेर उसलाई दीक्षा प्रदान गरिहाल्नुपर्छ, अन्यथा बुद्धि विपरीत हुन सक्छ। विभीषण शरणागतिका समयमा भगवानले पनि तत्कालै सुग्रीवलाई आज्ञा दिनुभयो, आन यैनम हरिश्रेष्ठम, जाऊ छिटै लिएर आओ विभीषणलाई। विभीषणका कुरा त के गर्छौ तिमीले? विभीषणो वा सुग्रीव यदि वा रावण स्वयं, अहिले रावण जस्तो अपराधी पनि मेरा शरणमा आउँछ भने मैले उसलाई पनि अभयदान गर्नेछु, उसलाई पनि शरण लिनेछु। हुनसक्छ राक्षस कुलका हुनुहुन्छ, बुद्धि विपरीत हुन पनि सक्छ। त्यसकारणले भगवानले पनि विलम्ब नगरिकन विभीषणजीलाई शरणमा लिनुभयो। यो रहस्य हो कि कसैलाई पनि भगवत शरणागतिका लागि इच्छा भयो भने कोही प्रामाणिक आचार्य जो नजिकमा हुनुहुन्छ, चाहे जुनसुकै परम्पराको हुनुहोस्, जुनसुकै मठका हुनुहोस्, रामानुज स्वामीजीकै स्वरूपमा हुनुहुन्छ उहाँ। त्यसकारणले उहाँ लगेर त्यो चेतनलाई समर्पित गरिदिनुपर्छ। यसमै कल्याण छ। त्यसकारणले यहाँ पनि क्षिप्रम चाँडै वर्षा गर्नुहोस् भनेको आचार्यले शरणमा आएका चेतनलाई रक्षा गर्नका लागि विलम्ब गर्नुहुन्न, उपदेश गर्नका लागि विलम्ब गर्नुहुन्न, किनभने बुद्धि फेरि यसको विपरीत हुन सक्छ। यो प्रार्थना सम्झनु पर्यो। सकलानपि शास्त्रार्थान् हृदि बिभ्राण आचार्यवर्य निरर्गलं विनिर्गलद्भिः वाग्जालैः खलु अप्रस्खलितम उपन्यस्यन्ति। सम्पूर्ण शास्त्रलाई जान्नुभएका र हृदयमा जमाउनुभएका आचार्यहरूले अत्यन्तै उत्कृष्ट अर्थहरूलाई सारङ्ग धनुषबाट बाण प्रकट भए झैँ गरिकन अथवा मेघले वर्षा गरे झैँ गरिकन उसै गरी सदअर्थहरूलाई उहाँहरूले पनि प्रकट गर्नुहुन्छ। र अनि भन्नुभयो जगति सर्वोज्जीवन कृते, जगतमा सबैको उज्जीवनका निमित्त वर्षा गर्नुहोस्। यो आज्ञा थियो गोपिनीहरूको मेघलाई। यसको पनि तात्पर्य सम्झाउनुहुन्छ। अरूलाई कुनै प्रकारको नबिज्ने प्रकारका त्यस्ता बाणीहरू आचार्यले बोलिबक्सन्छ। सबैको कल्याण होस् भन्ने नि ध्येय हुन्छ उहाँ, चाहे जतिसुकै दुष्ट होस्, यी सबैका लागि कल्याण होस् मैले बोलेकाले, यी सबै सन्मार्गमा लागुन् भन्ने नि ध्येयले उहाँहरूले उपदेश गरिबक्सन्छ। अब कहिलेकाहीँ उपदेश गर्दै जाँदा कुनै कुनै विरोधीहरूको हृदय बिच्छ, उनीहरू मूर्छा पर्छन्, सकिन्छन् भने यो कुनै प्रकारको दोष हुँदैन आचार्यका लागि, किनभने मेघस्तावत सर्वान् द्रुमान् पल्लवितान् कर्तुमेव वृष्टिं सृजति, प्राय सर्वे द्रुमाः पल्लविता भवन्ति च, ततः तैव वृष्ट्या यदि अर्कपत्रादीनि कदाचित् अल्पानि प्रणश्यन्ति तर्हि मेघानां किम् अवध्यम्। बताउनुहुन्छ मेघले त सबैका लागि कल्याण होस् भनेर नै वर्षा गर्नुहुन्छ, समान रूपले वर्षा गर्नुहुन्छ। सबै वनस्पतिहरूलाई त्यसले लाभ मिल्छ, उज्जीवन हुन्छ, उनीहरूको कल्याण हुन्छ, शान्ति मिल्छ सबैलाई। तर त्यो अर्कवृक्षलाई भने त्यसले नाश गर्छ, पीडा हुन्छ भनेर मेघले के वर्षा नगर्ने र? मेघले वर्षा गर्छन्, अब त्यस्ता अर्कवृक्ष जस्ता भएकालाई त्यो वर्षाले हानि गर्छ। यसै गरी आचार्यहरूले शास्त्रका रहस्यहरूलाई प्रकट गरिदिनुहुन्छ, उपदेश गर्नुहुन्छ, साराग्राहीहरूलाई कल्याण गर्छ त्यसले। जो दुष्टहरू छन्, जो वेद विरोधीहरू छन्, उनीहरूलाई भने मूर्छा पर्ने गरी प्रहार हुन्छ। आखिरी यसले
आचार्यलाई के दोष लाग्छ र? जसरी मेघलाई कुनै प्रकारको दोष लाग्दैन। मेघको त एकमात्र उद्देश्य हो सबैको कल्याण होस्। त्यसै गरी आचार्यले पनि यही विचार गर्नुहुन्छ, जतिसुकै विरोधी हुन् यी सबैको पनि कल्याण होस्। जस्तो कि हेर्नु, कसैलाई ठुलो सुई तयार गर्यो औषधिका लागि भने त्यो देखेपछि डराउँछ व्यक्तिले सुई हान्नका लागि, हो दुख्छ भनेर। तर यदि सुई नहानिकन बस्ने हो भने त्यसको रोग जाति हुँदैन। सुई लगाइदिने हो भने, औषधि प्रवेश गर्ने हो भने ऊ ठिक हुन्छ। यसै गरी आचार्यद्वारा उपदिष्ट वेदका सद अर्थहरू जतिसुकै विरोधी हुन् उनीहरूका लागि पनि हितकारक छ। तर त्यो सुईसँग व्यक्ति डराए जस्तो उनीहरू डराउँछन्, त्यसले उनीहरूलाई पीडा हुन्छ। त उहाँलाई के त्यसले दोष लाग्छ र आचार्यलाई? सबैको कल्याण होस् भन्नका निमित्त नै उहाँहरूको उपदेश हो। अस्माकं सानन्दम मार्गशीर्षावगाहन कृते च। हजुरले यसरी वर्षा गर्नुभयो भने हामीले आनन्दपूर्वक यो मार्गशीर्ष व्रतलाई परिपूर्ण गर्नेछौँ। त्यस कारणले वर्षा गर्नुहोस्। मेघ देवतालाई गोपिनीहरूले यसरी आज्ञा गर्नुभएको थियो। यो अन्तिम वाक्य हो। मार्गशीर्ष अवगाहन शब्दको अर्थ हामीले पहिलो गाथामै सुनिसकेका छौँ। मार्गेषु शीर्षम मार्गशीर्षम। मार्ग भनेको साधनवाची हो, उपायवाची हो, किनभने हिँड्नका लागि साधन हो नि मार्ग। त्यस कारणले मोक्ष जानका निमित्त, मुक्ति मार्गमा जानका निमित्त साधन हो, उपाय। 5 प्रकारका उपायहरू शास्त्रले बताएका छन्: कर्म, ज्ञान, भक्ति, प्रपत्ति अनि आचार्य अभिमान। यी 5 मध्ये अत्यन्तै माथि रहेको, शीर्ष स्थानमा रहेको भनेको आचार्याभिमान। आचार्याभिमान भनेको आचार्यमा हुने निष्ठा। मेरा आचार्य नै सर्वोपरि देवता हुनुहुन्छ, उहाँका वाणी नै शास्त्र हुन् मेरा निमित्त। उहाँको अत्यन्तै विधेय भएर रहनुपर्छ, अनुकूल भएर रहनुपर्छ, परतन्त्र भएर रहनुपर्छ भन्ने शिष्यमा यो बुद्धि आउनु, यसलाई भनिन्छ आचार्याभिमान। यसरी आचार्याभिमानले युक्त भयो भने त्यो चेतनको अवश्य पनि कल्याण हुन्छ, जसलाई चरमोपाय भनेर बताइन्छ आचार्याभिमानलाई। त्यसमा अवगाहन, यो व्रतको अनुष्ठानका लागि जो स्नान बनियो, यो आचार्याभिमान रूपी व्रतको स्नान भनेको आचार्यमा निष्ठा बढाएर रहनु, यही नै बुझ्नुपर्छ। आचार्य निष्ठायाम अस्माकं यथा प्रावण्यातिशय उज्जृम्भेत तथा नाम क्रियताम उपन्यास इति प्रार्थितम भवति। गुरुदेवका सन्निधिमा गएर शिष्यले भन्छन्, प्रभु हाम्रो आचार्य निष्ठा जसरी बढ्दै जाओस्, आचार्य निष्ठाप्रति आसक्ति हाम्रो बन्दै जाओस्, हो त्यस्ता प्रकारले हजुरले हामीलाई उपदेश गरिबक्सियोस्। हाम्रो श्रद्धा दिनानुदिन जसरी बढ्दै जान्छ त्यस्तो बनाइदिबक्सियोस्, त्यस्तो उपदेश गरिबक्सियोस् भनेर प्रार्थना गरेकै मर्मलाई सम्झनुपर्छ। यो मेघ देवतालाई, उदारतालाई सङ्कोचन नगरिकन वर्षा गरिदिनुहोस् आनन्दपूर्वक भनेर जो प्रार्थना गर्नुभयो गोपिनीहरूले, त्यसको रहस्यलाई हामीले ध्वन्यर्थद्वारा यसरी श्रवण गऱ्यौँ। यही रहस्य नै आजको गाथाबाट हामीले जान्नुपर्छ। अब हामी यो गाथाको सङ्ग्राहक श्लोकलाई पाठ गरेर आजको प्रवचनलाई विश्रान्ति दिनेछौँ। अब्धौ गाढं विगाह्यां बुधसलिलमुपादाय लक्ष्मी सतन्वा तौल्यं प्राप्याथ शङ्खध्वनिसमनिनदं जृम्बयन् चक्रवद्भां भृत्वा श्रीसारङ्गवत्वं कलयसरमहावर्षमस्मद्व्रतायेत्यादेशं मेघदेवं प्रतिकलितवती पातु गोदाख्यगोपी। जय श्रीमन्नारायण।